सेव मुलात्मा एको सारी रेसियो गेरा पेनामी इनकल नेल कलिची गो जेमला हानुङ मुलाची एको सारी रेसियो गेरा पेनामी जास्यो नेली कलिची गो इंगी होपो कोइन्स सुनवारची लेसिया गेरा पेनामी जेमला हानुङ आकल चाहिँ खासै कोइन्स लोमी वाचाची मजोनुङ मे मध्ये हो गोची पनपन्छु एको आँके चाहिँ प्र्याक्टिस हो आँके फर्स्ट प्रोग्राम नेलिकली चाहिँ गो एको प्रोग्रामी जेमला हानुङ यी प्रोग्रामी चाहिँ नक्समची काती चुकुसु तारा सुनवार रणवीर सुनवार शोभा जुलियट जास्यो छन् मुलात के गिरापेनामी खास टपिक चाहिँ जस्तो कोलोनाइज पहिचान के बारे में छ पहिचान के बारे में चाहिँ सारी रेसे ब्रेचाकल देशिया चाहिँ गोपुकिमी वहीँ चाहिँ टपिक होइसो थियो अनि एको प्रोग्रामी खासै बेसान मुर्ची जास्यो छैन तर मूल गोपुकिम जास्यो निक तर गोपुङ्गी एको प्रोग्राम में चाहिँ सारी रेसियो वास्या एको प्रोग्राम चाहिँ सफल पाइनिक फर्स्ट में चाहिँ गो बिस्तारी एको तारा सुनवार नामिकल कौन छु तन्छु होइन तारा सुनवार के कविता आँकल चाहिँ वैतिङा सोइसो थियो तारा सुनवार कल चाहिँ गो आमा कविता आमा लोक वाचाकली चाहिँ देचाकली चाहिँ गो रिक्वेस्ट पाइनु चेर तुमला भाइ कविता भन्दा भाइ के एलाउन्स भाइ के कार्यक्रम चलेपछि खुसी लाग्यो भाषा समस्या होइन बा मात्र दे सेसाङ गयो है आफ्नो हिम्मत लाग्यो भाषा त प्र्याक्टिस हो आदान प्रश्न जो चेर तुमला आके का खस्लो गाई सहिताङ थियो तचम धुम्मै मुला छिया के आमामी पुराइसो दिन आके मैले सम्झना स्वरूप यसो 3-4 वटा लाइन बेसो छु हामी कहै ति डोरेको वाचन पाइनु नेलकल फेरिनु सेउ सिना सबेर खोसो लानु गुइमी किसा खुल्सो सिना सबेर खोसन लानु गुइमी किसा खुल्सो पोल्टारे चिर्सी कुण छलसा थुल्सो पोल्टारे चिर्सी कुण छलसा थुल्सो पिसात्नु देशान्द्रे जोगे चाकल पिसात्नु देशान्द्रे जोगे चाकल बु था पसो मुलियो आरा होस हुन्छ मुलियो आरा होस हुन्छ नक्कन खन्देसो लानु ब्रेसे पसोनु नक्कन खन्देसो लानु ब्रेसे पसोनु ननु म प्रेद बेला ननु म प्रेद बेला गुइगासा ब्रे पासो लेसा दे पासो लेसा दे पासो इनकली प्रेनिम दे हिताङ लाहुरे फुमी मुल यो पिया किर्सा कोसो छ खिताङ लाहुरे फुमी मुल यो पिया किर्सा कोसो छ खिदिङा दुबो फुमी सुर किर्सा कोसोन छ तिते पातिमी यो ठानी मानिनु बार्नु दे रादास्या बासो छ इनकल न गोमी न खिदी खिताम इनकल न गोमी न खिदी खितामी न कस फुमी सुइम प्रेसो छैनौ नादो नक्ति काथन तसो छौ काथन इन्थुकुमी बासो छौ काथन इन्थुकुम बासो छौ चेरदुम्ला चेरेदुमिन ताराङामी कली एकदमै साप्पा रिम्स्यो थियो यिनके कविता चाहिँ तर गोची खासै नेल्ली चाहिँ मतुइस्योनुङ होइन तर पनि एकदम बेसान रिम्स्यो थियो यिनके चाहिँ कस्तो गोमी चाहिँ वैतिङा चाहिँ यिनके कविता चाहिँ यिनके सारी रेसियो चाहिँ नेन्छु
गोची हिल्लोका पाइनु इन्कल जस्तो इन्कली चाहिँ कविता ब्रेचाकली चाहिँ मार्मी चाहिँ इन्करेज पाइने नि होइन इन्कल चाहिँ मार इन्करेज पाइ यी नेलिकली चाहिँ यसो इनके कविता ब्रेचा के बारे में चाहिँ यसो देने न चाहिँ कविता ब्लेचकल इन्करेज पाएपछि प्राकृतिक डाँडा काँडा यी रीति रिवाज खोला खल्सी खिदी खिता भनौँ न खिदी खिता सङ्कट प्राकृतिक विभिन्न परिवेश देशकाल परिस्थिति एको आनकेन इन्करेज मी ब्रेड पिसो भाइ गोछि यहाँ बेलासम्म के ब्रेचा के स्रोत देशो में कन जस्तै परिस्थिति त्यको बेला त्यको परिस्थिति तेजादी सिवा मेको अनुसार चाहिँ रेच्चा दार्नु भनौँ न यसो सर रिमसन ठाउँ बासा आउने मे अनुसार गाना आगारे आगारे कुइब त्यसै त्यसै भनौँ न आम थुरेन खुसी लासा कुइब मे मध्ये फेरि इची विपद प्राकृतिक विपद हुम त देशगा विभेद भनौँ न जात जातिके छुवाछुतके विभिन्न किसिमका परिवेश मिन अगल इन्करेज पर्छ ब्लेचा छि विशेष गरी सुनवार लोरे ब्लेचा झन गो एको गे का सिलसिला में सुदूर पश्चिम रे के गे छिको सुरु पछडंग मेक्लासन चाहिँ सुनवार देशो त गेनाइ मत मेके तुप थिल देनिम थियो मेको मिन अगल इन्करेज पर्छ यी भाषा रे ब्लेचानो यी भाषा नु सुनवार थर मप्लाई चकल चाहिँ अगल मेको इन्करेज पर्छ मेको ठाउँ सुदूर पश्चिम विशेष गरी अछाम जिल्ला मिना होइ त्यहाँ के साहित्य कृति प्रकाशित पंगनेको 7000 प्रति सुदूरपश्चिम सहिताङ थियो आके वाट्सएप माध्यम रे मेको ठाउँ चाहिँ सुनवार देश यो थरबा आइ ठमी एको चाहिँ जनजाति भित्र नमी दे तुइ नेम देको 7000 प्रति चाहिँ होइ त्यो सुदूरपश्चिम सहिताङ थियो होइ त्यहाँ कृति साहित्य नो आके इन्करेज पाए अकाल ब्रेचा सियाप मेकोन परिस्थिति देशकाल परिस्थिति प्राकृतिक एकोन नम्बर आकाल चाहिँ कविता ब्रेचा सियाप चाहिँ चेरेदुमिन गामी इनके एकोलो तुइसा एकोनेसिया चाहिँ एकदम बेसान रिम्सो लाती हैन इनकल चाहिँ इनके फर्स्ट कविता चाहिँ त्यको बेलामी त्यको सालमी चाहिँ ब्रेसियो होला मेको चाहिँ मिम्सो छन् मेको त अगाउ ठ्याक्कै याद चाहिँ छैन कविता 48 साल मेरले 48 भन्दा 46 भन्दा होइन गोब्रे हेर्नु थियो इची तर मेको चाहिँ के 46 सालगा जन आन्दोलन बेला जिरी छात्रावास समी छापा मारे भनु आके मेको इची ब्रेसो पिक्ची जम्मै मेक्रेन छैन मेको दस्तावेज पिक्ची तर मे पछि गाछीको कलेक्सन पन हस्यो न विशेष गरी को 51-52 साल रहेछ इची निकै ब्रेताङ मे पछि ब्रेसो काने इसीको त्यको वही ती फर्स्ट त्यको हो कलेक्सन पने म जब बेको छापा मारे न आइकल विद्यार्थी अंकल भनौँ न आइकली गइ परेस रबे कुम्सो पिखसो लयम ब्रेसिप थियो मे बेला चाहिँ 8-9 क्लासमा बासे बेला मे भन्दा होइन छैन 51-52 साल रहेछ निरन्तर ब्रेसो छु 51-52 साल देचा माल्ता चेरेदुमिन गामिन किरंगामी लेशा गो इन्नु पिनुङ इचिची चेरेदुमिन मुल्ची गो शोभा जुलियट इ गामी शोभा जुलियट नु गो पिनुङ शोभा जुलियट कली इनकली गो जेमला हानुङ इनके सारी रेशियो चाहिँ देचा नाइल देशा चाहिँ गो रिक्वेस्ट पाइनुङ चेरेदुमला इगी हो लोक कली मिनु ताराङामी कली सेउपाता नेल कली के जाबा हालस्याङामी इकेरे मुलाङा एको गेरा पेनमामी नेल जाछा इकेरे गो लोसी पचगली एको पोइन्ट साहित्य भर्जेलमी जुम मिटिङ हम जा नेल कली सेउपाइनु आगे थुङारस्याङामी मिनु रिमसलो गेर्सङलो कानी खिदे जदाती आइके इगी हो पोइन्ट
देवराज सुनवार न मोइती गोम तुरे तंगारे 2014 इंग्लिश याद छ आको गजपा मेको देखि 13-14 देखि कली गो घुमछन काठमाडौँ जिल्लामा गो मेको बेला सुनवार समाज काठमाडौँ जिल्लामा चाहिँ गो मको बेला सदस्य नङ मिक्लिङामी गो कोषाध्यक्ष हुन्थे म पनि पिखेनु काठमाडौँ जिल्लामा चाहिँ मको 13-14 आधातिम चाहिँ कोइसलो खे चाहिए चाहिँ एको प्रतिष्ठानले इचिखै क्याट ताखेनामिने एको कोइसलो खे चाहिँ गेरापेनमा पठे थियो काठमाडौँ जिल्ला समितिले मेको आपि टिम चाहिँ मेको थेम्मिने एको आइके इगिहको कोइस कलिगो घुम्छन कि आइके चिका चाहिँ पुइसो पोइसनमी एको कोइसलो के चाहिँ मेको बेला चाहिँ पुइ धुम्छ्या जाखेनमी मेको बेला मिनो वासमा जो निम्थ्यो खुदै यो लानु थियो मरेना चाहिँ भाषा संस्कार संस्कृति की चाहिँ दोपा पचा देखेका थु गाडी चाहिँ थम खुदिल निर्पा मार देचा मार पचा देखामी का जोस कुर्सिया जाख्यो चाहिँ रुयानमा चाहिँ मिनो उपर पनि पिखिनु एको 7-8 वर्षमा दातेम चाहिँ इगियो पो कोइस दुम्थे मेको देखि मेको सुनवार भाषा क्लास देखि चाहिँ कोइसलो खेन्छ देखि इगियो पो कोइस दुम्छ्या मुला जाख्या राष्ट्रका कलाकारका दुम्छन् आजी निम्थ्यो रंगमञ्च रंगकर्मी दुम्छन् नाटक यार्मी फिल्म यार्तेमे खसलोङा यार्तेमे मिगले डन्डी बियम ग्याफ्रो छन् मिगले गामे अरु द त्यति मतुस्तो मिनु म पनि पिखेनु नाटक रंगमञ्च धेरै नै पाम्तेमे शिश पाम्तेमे मिनु इची कोन नै आजी कोइस कथाकार हेनम का स्टोरी लेखेको छन् गोसुनङा इग्यो बो कोइस लेखेनमी नेलम तुइचा दुम्थ्यो बामी म बामी इग्यो बो मेको बेला गो ग्याफन मरेना इग्यो बो का चाहिँ स्टोरी क्रिएट पखे थिए फिल्म सेल्थे में गोसुनङा देख्यौं हामी मेगले सापन छ अनके चाहिँ प्रगति गेट भार्न लखे छन् आइके मेको बेलामा चाहिँ कोइसलो खेसाइङा चाहिँ मको कुइमी आइके देवराज चाहिँ एको बेला इकी होपो दुम्छ्या हामी त्यही चाहिँ ब्राला जिल्लामा हामी चाहिँ ब्लखे छन् नेलकली हमसे गेखे छन् म पछके गोबिगिमी आई थुरे चाहिँ अनकली का चेरे गेचमालका मरेना ओ देख्यो रुय अंकल चाहिँ आइता लाग्थि गे गोपिकिम पचा आइके चाहिँ कर्तव्य हो म पनि पिखेनो मुला दोबा गेरा पेनमा मिनो लोले मजो मुर्खे सिसँग हामी नै ओपा इचिना एकेरे चाहिँ गेरा पेनमा नै ओपा स्याने चप्मेनु दा गो हिमुल खिंगाने नै का चाहिँ आइके रिन्थ्यो कोइस रुया चाहिँ माफ्तुममा बाथे प्रोडक्टमा बाथा दिएको तुइचमालमा एगोमी गोन्याल आइकल चाहिँ बार्सी लागेछ न्याल समुदायकल नै आमामकली बार्सी लागेछ ए मार्ग म देन गोमुला आकेची सारी रेख्यो देजाकली एकेरे नंगन छु एको चाहिँ आके सारी रेख्यो पुइसोबा थुम एको हनबेर्नु थु कालेका बेस्या हुपिन आ थेपिलमी जुदिबा कालेका बेस्या हुपिन आ थेपिलमी जुदिबा मिनु लेसा लिकु ngaku mi gyalblubba मिनु लेसा लिकु ngaku mi gyalblubba me moshi pirsirpa कालेका नुंगुर तुइजिमी होइसिबा मेकेला alungir mi glut oditba mekerla alungir mi glut oditba dili milipa aidi aita dikum plesha dili milipa aidi aita dikum plesha seke oke dumsha sotkisha seke oke dumsha sotkisha dam pa plesha dam pa plesha glumja thitcha de seber pai glumja thitcha de sebera pai mardum sho thumai dodesho gidir pachanga thumai mardum sho thumai dodesho gidir pachanga thumai mar sebrupyo thumai chere dumla age che hoi chi goida छ म बत्तिके नुक्ता म खसलोङा
आपके देचा रे इचिन देचा हो आपके देचा होला ने छन हामी मिनि चिना चिमारेना गो इची कोइला मुल्छौ 4-5 जना मेको आबि तिनची गो छलफल पचा इची मुलाना आइके इग्यो बमिरि म्यो ने गेरा पेन मासियाते ने गो ग्यास सोछौ आके सी उशो नो इचिना सारी रख्यो इचिना नले फेरि कसलो गायो देचा माल होला मरेना मको कोलोनाइज ना चाहिँ मार्को कविता सारी लेख्यो देचा लेख्यो नि म पछि मेको शीर्षक है दोशो जाफ्यो दोले बाजु हो म गन पिच्चा हो ब्लेख्यो प्लेचा देख्यो सेच्चा देख्यो नै आमके प्रगति हो मको त पन लसिनु नले जोसी बा तुइ सिबा ठेक दुमसिबा आदि कवि भानुभक्त मोही हामी ठेक दुमसो होइन नि त मुरुम स्याल्छु आखि वर्षौं दिस समय लागेको थियो होला मेको दा आदा मको रामायण ब्लेसा हामी त कामी ठेक दुमसो म पछि गयो बब्ले ह्या सिन लक्षण ब्लेन लक्षण ठेक दुमसिबा उदाहरण इगियो बो मरेना इचिना खसलोला ममे क्वैजलोला नि सो सारी रेस्टो ब्लेन चेरे दुमला साप्पा चेरेदुबिन सोहाङामी एको चाहिँ आके खासमी चाहिँ कविता म दुम्सेममे आके एकदम प्रशंसा दुम्से चाहिँ एको कार्यक्रम चाहिँ होइन आके बारेमी गइमी चाहिँ दिएछु छौँ ठिकै छ होइन एकदम इन्कली एकदमै सुसे छ अनि उत्तम काती सर्कली गोचे बेसान चेरेदुमिन देनुङ होइन लेस्या सोवाङामी इन्कल गो हिल्लो पाइनुङ गोइमिची खुरिन्दाखिने उरुची मेकोची साप्स्यो छौ होइन अनि मेको बारेमा चाहिँ इची कविता दोपा इन्कली चाहिँ इन्करेज बसेको बुक चाहिँ साप्चाकली चाहिँ दोपा चाहिँ मार्दैछ अब मरे मेको चाहिँ दोपा मेरे रुक्ता इन्कल चेरी दुम्ला एगो मुला चाहिँ थम्रिम बाने मम्मी सोलो दुम्ता मते नै ओपंगामी छलफल बचा मताइसी त्यो सिना साबेरदा मुला दुम्ता एको चाहिँ हो साहित्य गोष्ठी दुम्थे ल खोइ साहित्य गोष्ठी चेरे दुम्ला इन्कली ओपानी दिल खुइलबा आमके होइ तिङा लो पिकी हिल्लो पखेमी इन्कली आके चाहिँ एको लोपन पन पिछनो एको सारी रेस्यो ब्लेजा सही गई होइ दि आलबा हेनु स्कुलम लखेनु चाहिँ 7 क्लास देखि नै हो ब्लेटिक चाहिँ मेको बेला चाहिँ राष्ट्र प्रेम देश प्रेम मिनो एको चाहिँ बालबालिका के विद्यार्थी युवापनगा का चाहिँ हुस चाहिँ बुस्या कुशो युवान के बुस्यागामी गोजे दिसागा कर्मट न मुलागा कोपिला दिसा चाहिँ फक्रेन देख्यो कविता राष्ट्रकले म पाइनु मेरो माटो मेरो राष्ट्र देशी थियो मेको बेला आमके पहिचान राष्ट्र आमके चाहिँ रिमा चाहिँ मतुष्य बाए बाता मरियाना गोजी आई के राज्यमी कोलोनाइज ग लोपिता हैन राज्यम जी म पाएकली सैकने साक्ष्य तुइ बाखे म बाखे बामा मको 300 वर्ष होइ तिने आई के गाने थुम छलो मिन सुम छे बा हैन म बच्चीको प्लेस बाए बाता नले मको 7 क्लास पिट बाए भने चाहिँ कविता सारी रेसियो कम्पिटिसन दुम्थ्यो मको दुम्ने चाहिँ गो ब्लेसी थियो ब्लेस हामी गो चाहिँ प्राय सेकेन्ड नै दुम्नु थियो हैन म पर बेन लसनु 7 मिन 8 क्लास में सेकेन्ड दुम्ती मिक्ले 9 क्लास में ब्लेनु थिया मिक्ले हामी दैनिकी बिक ब्लेनु थिया मिक्ले लास्य हामी एगो उपन्यास बिकियो ब्लेसे को सेसे पाइनु थिया ब्लेसे भन्दा कोनु थिया सेप्नु थिया मिन म पन लसनु काची साहित्य देख्यो लो चाहिँ एकदम थोमी नै उरुल पापित दोपा ब्लेचा देखा मको बेला कोइस्नो ब्लेचा दे म तिखेन तर खसलुम ब्लेसी थियो मिन ब्लेमेन पिखेनु साहित्य देख्यो थम्प्रिम थियो लोबामा त दे थुम थियो मिनो आके जुलियट देखा ने पिखो छ एको चाहिँ आके छिंगा लो कोइस कवियत्री दुमख्या हामी जुलियट मारे ब्लेता दे दुई सुई प्रश्न पान्थे ने जुलियट देखो आके चाहिँ सारी रेसियो ब्लेचा का साहित्य विधान चाहिँ आगली प्रोत्साहन पाइने आगल ब्ले पाइने मेको जुलियट नो रोमियो देख्यो किताब मको कथा हो मेको आस्के चाहिँ गो प्रेम परेका ब्लेख्यो हैन जुलियट नो रोमियो देख्यो चाहिँ थुम्बा त बा भने चाहिँ आके जुलियट ब्लेनु मेकले जुलियट देख्यो चाहिँ एकदम रिम्सो साहित्यिक लो दुम देख्या हामी मेकेले चाहिँ आगली सारी रेस चकल चाहिँ आगे थुले चाहिँ पिसो थियो म पत्केको आगे कलम ब्लेख्यो दोपाने ताते पानी न ब्लेख्यो चाहिँ मेको ले हो मेको म पत्के आके चाहिँ टाइटल ने जुलियट साहित्यिक ने जुलियट होस्यो मिनो मेले गामी मगन मन पिख्यो मिले एको कलेजमा पढेको
चाहिँको 2055 सालमा 54 सालमा 53 एसएलसी गेखा 54 साल मिनु 55 सालमा कार्यक्रम दुम्त दिल्ली बजार कन्या बहुमुखी क्याम्पस चाहिँ कलेज विविध कार्यक्रम दुम्त सांस्कृतिक साहित्यिक हैन विभिन्न सांगीतिक कार्यक्रम दुम्त मेनु चाहिँ गोमी कविता प्रतियोगिता दुम्ता मिनु गोम चाहिँ गाउँले पिसो मको बेला देलले हैन गाउँका गो जामजो खोदेशो महसुस दुम्थ्यो मिनु कलेजम चाहिँ आगे कविता लेख्नु मेको कविता चाहिँ गो सेकेन्ड सोलुङा चाहिँ मको श्लोक भागम कविता वाता सेता फर्स्ट हुन त गो चाहिँ सेकेन्ड दुम्थ्यो मेको बेला आगे पुरस्कार छ आगे प्रथम पुरस्कार साहित्यिक विधामा सेकेन्ड दुम्थ्यो हामी पुरस्कार त आएन हो मेकेरले चाहिँ झन् आको प्रोत्साहन दुम्त मिकले हामी कलेजम चाहिँ पुष्पाञ्जली मेघना चाहिँ स्मारिकामा आके कविता अर्कै छापे छ फेरि सामसा हो म पनि पिखेन चाहिँ मेरो सुनर सेवा समाज चाहिँ कोइसबुम फेरि कोइसबुमीको विद्यार्थी सदस्यता ताता मेघलेङ हामी कोइसबुम चाहिँ आके मेको कलेजम ग्लासो कविता चाहिँ मेघ पिखेन हामी मार्कुम चाहिँ एको कोइसबुमी सामसा हो मेकेरले झन् आकल ऊर्जा पिता मिन पिन पिन पिनेनो दाते ग्याबे पस्यो मिनि ग्याबे पस्यो नेल जाम कविता चाहिँ ब्लेता गो अरुकल पेहागिसो कविता मि यो पुरस्कार ताते ने ब्ले गो ने अनके सिल ने अनके दुम्ता म ने आगले नले आल ग्याबे पाल थिसो मिन हुर्के छ दाते नोक्थ ने यो नले पिसँग हामी फेरि सुसेसामी इचिची एको काठमाडौँ जिल्लामा झार्यो मेरो चाहिँ कविता ब्लेछ फेरि आके इच्छा पिता मिन पिमेन चाहिँ उत्तम कुमार सुनवार दाइनो समीर दाइ माको प्रोत्साहन पाम्ता चाहिँ ये कविता ब्लेतो तर कोही चम्प्ले चाहिँ किताब साक्छमा दिए ठीक छ गो आगल किताब साक्छ एकदम भित्री इच्छा छ खिङ्गाले दोबा साक्छ देखि लो दुम्ता मिन नले आके होइती साक्छ भन्दा होइती प्रतिष्ठानमा आके कविता सिलेक्ट दुम्ता दुई घेरा मिन सिलेक्ट दुम्ता मेको नले कविता आगे गेना आइस देखि ब्लेसो कविता एसएलसी के खरे ब्लेसो कविता पनि खूब हामी नै आल उम्चिली आल गल्सी मेकेरे पुमगड गिम्बड बाङामी आके खुरिन्दा किनिम चाहिँ पिस्या हामी मेकेरे साफ्यो मेकेले झन् आगले वास्पाम तेनेले मिनो कोइस देखो मार हो कोइस के चाहिँ सारी रेख्यो मारले जमालबा दे मेकेले चाहिँ इमा आके ब्ली मेको आ नोले फेरि पिखाङ हामी आके उरुर चाहिँ खुरिन्दा किनपा गुइनो देखा दिएती मेकेले झन् रिमसो ब्ले जमालबा आगे समाजको गे जमालबा एगो चाहिँ गोबिगिम प्लय जमालबा आके भाषा संस्कृति लोपिकी मारे मारे प्लय जमाल दे फेरि आगे चाहिँ दोस्रो संग्रह एगो मार्को वाचकम उरुर गुइता उरुर चाहिँ आथुले बा हामी मारमार बा हामी एकेर पचमालबा देखि आके थु देखि नै फेरि उरुर गुइ जमालबा काम मात्रै मधुबा देखि फेरि आके एको शेत गोत बा हामी गुइसो मिन वास्पाइप दे आइके संस्थाले नामी आइके उत्तम दाइ समीर दाइ पिकी गोइ पिकी नेल नानी नेलको चेले दुमला एकेर समझाता दुंगानो गो आके पोइस लोकल चाहिँ प्लैसा वास्ता मालबा एगो चाहिँ नलेगा जापान को लिए फेरि पुस्तान्तरण हस्तान्तरण पचमालबा देशमा हामी नै गोमी एको आके कोइसलो चाहिँ शारीरिक सुग्लु हैन म फेरि एको तेस्रो संग्रह ग्लु जमालबा देशा चाहिँ आके थुमी मिमना नुम चेरे तुमला गामी इनके लोने एकदम रिमस्यो लाती हैन गोमी चाहिँ गोमी इनके कविता सारी रेस्यो ख्योपछि साम्लोपछि गोमी यो शेष्य थियो मेको उरुर मेको खुरिन्दा खिन्यो गोइनु लेस्या गोपिनु इचिची गो राजेन्द्र जिजिनु होम किरा सुनवार नक्क जाते मे नेलिकली चाहिँ गो जेमला हानु मिनु गोची कातिच उकुसु सर कलिची इनके सारी रेशियो ची देचा नाइला कली गो रिक्वेस्ट पाइनु नेल कली आके कविता पुइसु चाहिँ मारबा भना चो या कली नुम्बर बे गेर्सो मुलाद्रे सास्ता इ नुम्बर कोइस होपम नुम्बर बेद गेर्सो मुलाद्रे सास्ता इ नुम्बर कोइस होपम आकाली चोई गुडमा मोइलेम आकाली चोई गुडमा मोइलमी नारा जिस्या फेदी सोरलो आफ्सा होस ग्रोमिम कोई आकाली शेत जेब नम्बर कली इकली शेत जेब नम्बर कली आकाली शेत
गिप नुम्बुरकली महेश्यो चुबुम रेके रेकेपा महेश्यो चुबुम रेके रेकेपा वाका वाका शो प्रापस्या गेनाई मले चंगपा गेनाई मले चंगपा साख्ता आकाली चोई गुडमा लाग्छोमी आकाली चोई गुडमा लाग्छोमी चेरे दम्दा चेरेदेमिन उत्तम सर गो इनकलियो हिलुका पाइनुङ गोइमिची आँखलिची लास्यो 62-63 साल हो nga अरू हो इनके कोइसमिची फर्स्ट गोइमिची साप्स्यो गोइमिची ब्रेस्यो देने सेरेम्फु सारिरेस्यो साम्लो पछि एको बारेमिची निल्लीगली देने न दोपाची इनकली चाहिँ एको ब्रेचाकली साप्चाकली चाहिँ यसो आइडिया पिस्यो अनि मिनु एको कोइस लोमियो कोइस ममा लोमियो चाहिँ साहित्यमी सारिरेस्योमे चाहिँ ख्योपदुम्ब साम्लोपदुम्ब देशा चाहिँ एको आइडिया पिस्यो निल्लीकली एको बारेमा चाहिँ देने न मेको आइडिया त नसुनिकन राजेन्द्र जी चाहिँ थित्ताने कविता जाम्सो कविता गामिन मार्छ न जाता वही ती चाहिँ कविता ब्रेचा देश चाहिँ गाउँगा कुम्सो पुकी मनेसन हो चिठी पत्र पुकी मेको चाहिँ जात थियो नोले आकली कविता के एको कोइस के कविता ब्रेते के कोइस के चाहिँ आदि कवि दुमतेक सपना चाहिँ चार का चाहिँ भानुभक्ता के जीवनी पढे सुनु वही ती कविता ब्रेकल जी आदि कवि दे बाते में कोइस के यो कविता मा बा गो चाहिँ कोइस जाति आदि कवि दुम्नु वही ती ब्रेनु देशमा में सपना कुर्स्यो ngam कुर्स्यो नम मेको चाहिँ ngमला थियो मसे मन काठमाडौँ पढे त ओसो नु गोजे आम लोसी आम मामा लोमी आम जाति बारे में फुस्ती पाइछ गयो आंके यो भाषा छ आंके संस्कृति छ देश नु गोला नु मे बेला संस्था का मेको संस्था ने प्रेताङ साहित्य गोष्ठी में लसुनु का साहित्य का प्राध्यापक या मारो मेको चाहिँ आइके भाषा छ देङ हामी देङ साहित्य छ देता छैन मेको त देती मोहन मेको त साहित्य म भाषा म मेको त कुरा हो साहित्य तुमचकल भाषा तुमचकल साहित्य मा देङ मेरे त आइके त त्यो कोही कविता छैन कतै छैन देश मेरे चाहिँ आई लोकले भाषा बनेचा लागि मेगेला कविता ब्रेताङ कविता चाहिँ फेरि अर्को गई पुइनो दोस्रो 200 वर्ड बाबा 500 गाबा साहित्य ब्रेचकल शब्द पुजी गाबा दे देश तुम तिके साहित्य बेसन शब्द जटिल जटिल शब्द पुची खूब संगामिन कविता ब्रेसो नङ मुनु मेको कविता गइति गो 2058 साल हामी प्रज्ञा प्रतिष्ठान वाचन पाता मेकेला विभिन्न साहित्य गोष्ठी पुचिमी मे बेला नक्ला भावक अभियान नेपाल देश थियो एचिङ खोकाना चाहिँ छ मार्को एकदम विवादित ठाउँ मेकेले चाहिँ रेडियो सगरमाथामा एको मा प्रकाश सायामी चाहिँ कार्यक्रमको थियो मेको चाहिँ कार्यक्रममै मातृभाषामा देशनु मेकेरे यो पशुनङ मुनु मेको पुची कलेक्सन पनले किताब पनि चमालता ओदे भाषुनु अति दैकल कोइ ताङ मुनु अति दैमी लो साफ चमाल्ने तिमीले एचिङा आइ अध्यक्ष रणवीर सुनवार न अति दैयो मे चाहिँ आए कि पहिलो कविता संग्रह कोइस लोङा साफ सगियो नसी मुनु एचि चाहिँ स्विसका तुम सब कोइस लोमी मे बेला कोइस लोम कविता ब्रेचा कोइस लोम कार्यक्रम चलेछ चाहिँ सम्भव छङा देश पनि तुम थियो मेको बेला गुइसो मेको किताब चाहिँ एची मला डिकोलोनाइज लो पाइन्छ उपनिवेशवादी चिन्तन लो पाइन्छ मे बेला उपनिवेशवादी चिन्तन लान भइसो कविता थियो कोइस भाषा बात नै मार्दैन अरु के खनेसो भाषा अरु के खनेसो चाहिँ शब्द बार्दै चाहिँ जटिल मेको किताब
शब्द पुकी धेरै कहीं पुकी मरूप निमी मातेन मे बेला चाहिँ हामी धेरै बनेस नंगनी मधे गामिन चाहिँ आगे कविता पुरुषो थियो हजुर चेरेदुमिन अति उत्तम सर गोइमेची ब्रेचाकलिची नेलिमी ब्रेसे थियो होला कानिसी सानी रेसे तर गोइमेची एकदम बेसन ब्रेसियाची पुरा एको सारी रेसियो चाहिँ साम्लो पत्नी साप्सिया चाहिँ नेलिकली उदाहरण गेसियो छ अनि मेन ओली चाहिँ नेल्लिमी ख्यो साम्लो पत्यो चाहिँ साप्चा माल्ब सारी रेसियो यी लोमियो यी ममा लोमियो दुम्चा दुम्ब देशिया चाहिँ नेल्लिमी चाहिँ नोले चाहिँ बेसन मुर्पुकी साहित्यकार मी चाहिँ ममा लोमियो साप्स्यो गोमी चाहिँ तस्यो छु इनकली बेसन चेरिदिनु इन्नु गो फेरि लेसिया गोपिनु गो एको होम किरा सुनवार कल हिल्लो पाइनु गोइमियो एको गेरा पेनमा कली सानी रेसियो ब्लेसियो बादे मबा या हजुर सेव हजुर इनकल नेल इनकल हजुर गए के त कोइस लोले छैन हजुर जस अब इनके चाहिँ नि सुसुजा निमे इनके चाहिँ नि चदुमदे सुजा मात्र नआयो खसलोमी चाहिँ ब्लेसियो बादे मबा खसलोमी थुप्रै थुप्रै छन् हजुर मेरो अब यो चाहिँ अब कडा गहन शब्द चाहिँ हजुर नेपाली चकली चाहिँ मार्छ गो फेरि लेसिया गो पिनु यसो रेडी पैसा गई नेपाली चकल दे तिनी नेपाली चकली हजुर इनके खस्लोमियो ब्रेसियो सारी एसियो होला हैन कविता होला अनि यसो रेडी पने न गो इन्नु गो लेसिया पिनु दुम्ब हजुर हजुर ल ल ल बनिता तारा सुनवार गामिनु गो लेसिया जास्यो छु हजुर तारा सुनवार गामिकल गो हिल्लो पानी गोइमी यो चाहिँ एको थु सारी एसियो साम्लो पछि साप्स्यो छ अनि अरू यो होला गोमी चाहिँ थु चाहिँ इची इची ची शेष्यो छु हैन इनके बारे में थु के बारे में इची इची देचान आइलन हजुर चेरदम ल भाइ मारे ब्लेचा भन्दा त नाकान सभा भाइ निम देमा खदे उदाहरण चाहिँ यी हो पन्दुम तिनी हैन युवा लागि मार्दै मालवा देसी उदाहरण भाइन काफी दुम्तिनी उत्तम भाइम देवा बुद्धि साहित्य बाथन मात्रै भाषा चाहिँ सेल धाप्ने नले सम्मदे ब्लेसे पसेको छु अब मेरो एकदम जल्दो बल्दै हो नेमेदे यी भाषा नले सम ती चाहन साहित्य जरुरी छ भाषा बिना साहित्य बिना भाषा चाहिँ केनाइ मदत त्योको भाषा साहित्य छ मेरो भाषा चाहिँ निरन्तर दम्ने मेमदे का चाहिँ साहित्य यी भाषा साहित्य जरुरी छ दे गोइ मनन पाता यी भाषामा गो सुस दब्ले छैन मे थु का हो के रे यसो खसराङ खुसरुङ मात्रै भनौँ न परिदेश परिस्थिति कालमा यी चाहिँ भाषामा चाहिँ मार समस्या त होइन हैन तैपनि प्रष्ट धेरै चाहिँ आके खस्लो सिजो खालगानको भाषा प्रयोग पाइने कि त्यसको भाषामा प्रयोगमा मेरो भाषामा ब्लेसो छु ब्लेचा चाहिँ थु मेरो थु बारेमा चाहिँ हरेक किसिम समेटी सिजो छ मेरो पनि युवाकाल होइत भाषा कलियो एकदम उत्पीडन परिवार उत्पीडन जमात काल होइती खेचा कलियो सहयोग दिएको मेरो सोचेको छु मे पछि खस्लोङा स्याके दुईटा कृति मात्रै प्रकाशन दुम्सो छ होइतिङा परिस्थिति नलेङ अविरल अविरल देशो चाहिँ सुशोभा बहिनी उत्तम भाइ पिकिमिन कलियर पशो पचा दुम्सो छ नेलकल चेरे दुमिन देनो नक्स्याकेको कोरोना पतिके इचिको ब्याग छ रोल्पा डायरी दे गएको द्वन्द्वकाल मी महिला मिसमुर पिकिम द्वन्द्वकाल मी मिसमुर पिकिमी मार चाहिँ मार उपलब्धि दु मार भोगे मेमेको बेला मार उपलब्धि दुम्थे डायरी का ब्रेताङ थियो मेको सायद ए बेला कोने थियो कोरोना पतिके पोस्टपोन दुम्सो छ मेको मलेको महामारी साथ व्यक्त न महामारी प्रहित न एको हिउँ दमेको आके प्रकाशन पचा एकदम आके योजना छ मिनो एको ब्रेश पत्र पत्रिका पिकिम
राष्ट्रिय पत्रिका छैन न होइन तेको जिल्लामा मेको जिल्ला मीडिया पिक अकल ख्वाइ निम थियो मेनो खद मेनो यसो मुला मेको कम्प्युटर पिक लो साको 60-70 वटा यहाँ के लेख पिक बाते खस लोङा 23-24 वटा खै यी लोङा लेख पिक बाते में होइन मेको अंकल यो कलेक्सन पचा यो अंकल इसका रहर खोसो जागेसो छ हैन गोपी किमला पसमद म यी नलेङा आल अनकली अथवा दोस्रो पुस्ताकली गोपी कि मारे सेल सवास्यान मात्रै यी के भाषा संस्कृति नले सम्धि भला नभएपछि एगो कोही एरे गासो कोही अथ गासो कोही माखाका धर्म देशो कोही माखाका जात जाति देशो म पण नुक्चाइ बेर छैन जस्तै जनसङ्ख्या के लो पसने यो भटेसा अर्के बारमा लाइब यी के घटेन लसो छ हैन मेको मार्दै तुम देशान भाषा साहित्य प्रति स्नेल के लगावमा बातो भाषान आम धर्म संस्कृति पहिचान मदुमतिके तेको हदे मतुस्तिके मुर्नेल भड्केसो अवस्था स्थिति हो मेको पतिके छि भाषा नु भाषा पलाइचकल साहित्य काथन लाग्छ मलाई के एकदमै मेको छि धारणा हो न मे म पतिके मुछि ई लोमियो यी भाषा सुनवार भाषा रे ब्ले चमाल भो सुनवार भाषा कछि ब्ले नु दे आके प्रयास मात्रै हो मेको थु प्रयास मात्रै हो कविता पिकियो आके सुस छैन होइति ब्ले कविता पिकी इचिची मात्रै छ ननल ब्लेन छु प्रयास पन मात्रै छु गो शेसिन छु यी भाषा रे ब्ले चकली युवा पुस्तकाल गो पिकिम नेल के ध्यान के चमा सो नेल के सक्रिय सेल जमा सो जमा छि युवा पिक्नमी मेकरे युवा अन लागि मार्पने जबा भाषा संस्कृति साहित्य मात्रै मदुम थु यी समग्र सुनवार युवा अनकल छि दोपा होइति बार पाइसा तेको पिकिम एको कार्यक्रम कले निरन्तरता के चमा भला मिन बौद्धिक कार्यक्रम ह एको देशो बौद्धिक बिना बौद्धिकता बिना छि अरमारे दुब्ने मचा बदेश आके ज्वलन्त उदाहरण हो तेको ठम चाहिँ बौद्धिक मिख्लाइ नै जामे तेको ठम आमके तर्क होइ नै जामे मेको ठम मात्रै सार्थक दुम्सिब मेमपतिके यी लोङा भाषा भन्दै भाषा तिचकल साहित्य यो मूल होइतिङा पिकिम इंगल मानवा सेन ठिकै छ सेतामे नलेङा युवा पुस्तान कछि काथन लास्यला चालबा गोपिकिम प्लाइचा मधुम देश आके धारणा छ देशियाले त आके साहित्य कृति पिकी त धेर छैन न 2-3टा मात्रै छन् तर एककल निरन्तरता सुरुमै देती थियो आके पहिचान के मार्दे सुनवार छिगो मार्दे मप्लनु देशान सुनवार यो एको राज्यमा एको मुलुकमा मारे नमहै देचिने पाइछसी गोइकेन कर्तव्य हो पाखा भाषा अथवा भाषा आशा अथवा ड्रेस फेशाला मधुमबाट एको ब्ले सेपाते रेकर्ड मारे हस्याहन मात्रै दुम्बाट मे ठम त्यही न त्यही जस्तै इंगी हो पो लोक पछि नेलेम चिने हो मेकेर पाण्डव सुनवार कल चिने निम्ति ए पाण्डव सुनवार खोसो नयाँ गे दे निम्ति तर पाण्डव सुनवार मारदे चाहिँ मतो निम्ति चलक बिकिम आके अनुभव चाहिँ मिना नले रेशमम कुमसो पाप्त है रेशमा के कुमसो हिर्दुम कानेसी ए रेशमा सुनवार खोसो नयाँ दे निम्ति छ ब्ले से पसे मुरो मिन बिनी पिकिम शिक्षा कार्यालयमा हागिम पिकिम म दे निम्ति जिनु थियो गो तेरी मागे लोकसेवा चाहिँ 5 वर्ष पिछो नयाँ लोकसेवा पढेचमा थियो ना सुनार भाषाको पुजारलाई के भनिन्छ देशो छ नि त प्रश्नका छ नासो दे गे पढेछ पिसा ब्लेसेपमा लोकसेपा मार पास भए जे खुइपा पास पैदे मारिम यो धेन थियो मेमा दे जस्तै आकेको मानस पटलम चाहिँ पाण्डव सुनारको असर नहे रेशमाको असर नहे देश एकदम बिजेप छ मेमा दे हो म दे दिस आगा मारबा थनी यो आतार गेना ना समगोपिकिमी एको है दे मचिने पपाइसिबा मेको बेला समारे पनेवा जब मे मध्ये एको के बौद्धिक विधा एको गतिविधि अनकल चाहिँ निरन्तर 2 जना दुम्सेला का दुम्सेला निरन्तर होइति लाग्छ मालो देश आके धारणा हो अर्कली पालो के चमालो म उसेला आतिगो चेरे दिमिन गामी गोइमी देशमी चाहिँ गोमी यो बेसान चाहिँ तुइचाकल चाहिँ मौका मिलेछ अनि इनकली बेसान चेरे दिमिन गोइमी इनकली चाहिँ गयो
आगामी नातिकली चाहिँ दिशाकली चाहिँ गयो बरिथुँ देनुङ इनखे चाहिँ बेसान सारी रेसियो चाहिँ सेचा बाचा ताइसेल दिशा दिशा यो मुल्ची एको नेलकली आँखे यो गोमी फर्स्ट ब्लेसियो कोइच कविता यो देनुङ नेल्लीकली चाहिँ गो हिलो पाइनुङ जे देचादे म देचा देस्या दुम्बा हजुर आँखे फर्स्ट कविता हो खासै रिम्स्यो त छैन तर पनि गो देनुङ कविताकै शीर्षक चाहिँ नमा फेच थु मबिब्ब गेनारे इन्कल तसेनङ ङामजिम इन्केन बा प्लेसन बाब लुङ्गिर कुचुगा ब्लुक्कुम सेदापा खुए आर दुर्दाला नमा सुरो चोनीको मेमोदे प्लेस्यो लुङ्गिरकल देस्या आनम थाम्पाइ चकल ग्रुम्स्यो मिचिला खेल्स्या तेम्न नुङ एवार्ची आ नम्सी ngोइती नमा फेच क्लेत्तेन चेरेदुमिन गो लेसिया सोभा जुलियट गामिनु गो पिनुङ सोभा जुलियट गामी एको जस्तो गोइमी ngोइती देन थियो एको जस्तो आँखे बारेमा देन थियो तर मूल जस्तो ब्लेचाकल जस्तो तारागामियो देशे थियो कोइस्लो खस्लियो ट्रान्सपर्स्यो मेको मदुम्ब खासमिची मार ब्लेचा हनाची कोइच सारिएस्यो दुम्ब अनि कोइच सारिएस्यो दुम्चाकली चाहिँ मार ब्लेचा चाहिँ खासमिची आवश्यक छ मेको चाहिँ नेल्ली कली चाहिँ देनेन हजुर चेरे दुम्ला इलो कली एको मल कोइच दुम्चाकली होइती गोसुनङा देचा देख्या तुष्यने छ सुनवार नु कोइचमी इचिना डिबेट दुम्के छ दिस गो राज्यले नै गो विभेदीकरण छौँ सुनवार चाहिँ देख्या हामी गो पाइन्छ जब गोर्खा राज्य चाहिँ आइके विस्तार दुम्ता मेकोदेखि चाहिँ सुनकोशी वारिपारी बस्ने सुनवार देख्या नामाकरण दुम्स्यो देख्या इतिहास गोपिकी ब्लेसेसेसे पख्यन्छौँ तखेछौँ मेको किङा होइती चाहिँ गो मेको युगम चाहिँ गो कोही बेला सिकारी यासा जाइब मेको बेला वाइब मेको बेला चाहिँ ढुङ्गे देचाने होला मारियाना मेको किरात कालम चाहिँ गोमो देख्यो बुर्न कि सफा रवाङा कुवाङा सफा पिकी के वा फेब मेको बेला मिन खोरिया चाहिँ टेकेर बा हामी मेकेर दोसामी कला 10 पिकी 10 शपथ पिकी जाइ मुर्ने कि गो आइके मेको बेला रिमाचेमा मेको थियो म बन्धन पिखिनो विकास दुम्दम पिता कोलोनाइज दुम्दा नले एको चाहिँ आइके चाहिँ खस बाउनमी विशेष बाउनमी एको लङ्काले जा मुर्मी आइकल चाहिँ एको गोर्खा राज्य विस्तार पछि बेला चाहिँ नेलको आइके मारी सामसा हो श्यामसा हो नुक्तै एको बेला म नुक्ता नै चिची बाख्यो दास्यो लोपिकी कली गोपिकी पिस्यो छ एको बेला लिपिके दोष लोपिक पिन पख्यो छ एको बेला लिपिके लोम दिस मुर्पिकी माल्ने नि सुकुम चाहिँ भाषा नै वासमा जोबा मेकुम लिपि माल्छु छ तर लिपि आवश्यकता हो माल्चैमा मोइती दा आमके नै भाषा जो छ माल्छ लो जो छ माल्छ मेकिले हामी लिपि हुनु त वानु ओफु देख्यो को देख्यो वाइ माल्बा ओफुइ माल्बा नङनु मासु को देख्यो मेको लिपि होइदी दे वाचा लो होइती देख्यो लो दिस्पियो छ म देख्यो लो चाहिँ बिज्ञमा आइके चाहिँ रिसर्च पाइबिकिम पाइने कि गो मेकोम चाहिँ मेको लोम्बिचीको नेतिकला हो सिएसिटीको गो बिकिम चाहिँ म पतिके म बन पिखनो मिनो कम से कम कोइस दुम्चाकली कोइस दे पाइचाकली कोइस के मार हो दे चकलसी कोइस के नै रिनाचोना निरा गन्दा निरा चाहिँ बास्ना आमके नै खपङा आम चाहिँ दुईदेखि लास्या गोसुनङा दे चाहिँ इरदेखि उइसम्म रिरी खिखिपा चाहिँ आमके मको रिमाचेमा वस्याङामी पचाकली मुल खस्लोले ब्ले जगल त खस्लोले नै बा भने मेको त राष्ट्रगान दुम्ता गयो राष्ट्रिय नंगी राष्ट्रगान नकी एको चाहिँ गोपिकी माइकल चाहिँ चिना मेको चाहिँ
आइके मारी samti ga goda second person dum sa wani china go dhoi tinga murna ki khapnga chasi chalina ki ni mopat ke kwai chi suwa dekha magar dum shabde tik madum अरु जातीय दुम्स्या ब्रेतिक मदुम गो नेपाली दुम्स्या ब्रेतिक मदुम गो छि क्वेस नै नोली नेपाली दुम्स्यो मपत के आमके चाहिँ देल तेलnga आमके मार थियो सैगा मेगो पियान गली खुफिया सै सै जिगी पुरगी मार पाइनिम थियो आइ पुरख पिकी मार पाइनिम थियो गो मेको बेलाnga लोछि खुफिया गामी मिमस्या ब्लेचा मिनु इचिना सुमछि तख्यो छ सिएको छ तेगोलो चाहिँ आइके बा माथै दे रुख्यो छ हो मेको पृथ्वी ब्लेच माको बिकिम जस्तै उदाहरण लो पछनो आइके चाहिँ शोप ग्योपङ लो पचा मरवाडी सुइ सिम पाइसिनिमी ढुंगरी मुन्द्री सुइ सिम पाइसिनिमी तार फुइ पाइसिनिमी वा यो फेसिनिमी छेंगना मेको वामी आइके चाहिँ मार फरक छ गो चाहिँ किपसुर पाइसिनु मको किपसुर के मार के छ गो फेनेरल को पाइसिनु मेको के अर्थ मार छ क्रातोली पाइसिनु क्रातोली मारा लागि हो मेको अर्थ छ हो मेको लो अनकली मदेशो लो अनकली का उदाहरण लागि मात्रै मदेशो लो अनकली खुफिया आमके सही मार थियो मेको कल्ने खुफिया बेचमा इचिना चाहिँ मुल राज्यगा लोकल बस्या बेचनु आइके चाहिँ मुलका बिम्ब दुम्बा तर गोमको राज्यगा मुर्न कि गुआइके चाहिँ का बिम्ब सेल सँगामी कोइसके ने बिम्ब सेल सँगामी ब्लेसनु रिम्स्यो मोपा सेल हुनु चाहिँ एको चाहिँ होबा माथै देख्यो फिलिङ दुम्बा नि जस्तै विजयनगर चाहिँ एको श्रवणमुखा रुङ्के मैले चाहिँ चौथो संस्करण सामसिनु मेको त साप्ते मिनि राज्य विजयनगर चाहिँ देख्यो मारो देखेको दिशा मतुइ सिवा तर मेको विजयनगर चाहिँ जब पढेको ब्लेसे पखेनु वो याफ्या नै ब्लेसे पखेनु चाहिँ मेकेरगा चाहिँ मेको बिचारा मेको दलित परिवारमा मेकेरगा लो छ हो मेको लोम चाहिँ दोबा खुप्ता मेको काची दमाई के लो दोबा खुप्स्या मेको आखी पीडा दोबा चाहिँ फक्का चाहिँ ताइसे हो म देख्यो पान कोइस के माल बेख्या नै यो म पाछि ब्लेच माल भोला देख्यो आगे चाहिँ थोगा चाहिँ विश्लेषण त गो मेको चाहिँ आलन छु आइ अरुण छन् गो मुख्य समीक्षा पाइ मुरी मनन म ब्लेच मा देखे दे चा मुरी मनन तर इचिनागा मुल नाखेगा तारा दिदी देख्यो कविता मी गो आगे अरुणपति गो समीक्षा देख्यो कविता देख्यो ब्लेख्या पिसिला मेको कल काम सेल चंगल त काम हो नि त मिनु वही तिंगा फलसी मेनु त इसका मसिन सिबमले दातेगा छि ठेपठेबे पोथिमी ग्रुममी ओफु पवानु है तिंगा छि हिमचिली मिन दातेगा ठेपठेबे मिनु नुपचिङ अर्गा छि फेरि हिमचिली आबे म देखे कविता हो इर्नु ऐदिगा माखदुम थने दातेगाम छि कोइसँग ठ्याक्कै ग्लुइसाम बेच मालबा मेगम छि कोइ चाहिँ फ्लेभर कोइसके छि निरा पिजा मालबा देखा के बनायो म पपन छि गयो सिएसिसो लो तारा दिदिम लेख्यो नाखिङा कविता मी म देख्यो छि इछि खोइ 3-4 लाइन मात्रै नेछ त आगे मोबाइल स्विच अफ दुम त म पति गेमिन जस्तै इचिना इकिम देख्यो नै मेको मार रुफिया नै यो मा दुम खाने मेको 6-7 लाइन थियो तर 6-7 लाइन का नै लो आके थियो दिखरिम थियो मेको नंगालो हैन मारबा थने मेके छ त हो म देख्यो चिका आम किसी म देख्यो बाबे देखामी ब्लेसा मेको त म कोइस पन पितन इछि को याने धेरमा पितन म पति के म देख्यो खुफिया ब्लेचा माल होला देख्यो गइसि सिन जुचिना म ब ब्लेचा माल होला देख्यो चाहिँ आके थुङलो आके चाहिँ मोसनै चेरे दिन गामी गोमी चाहिँ बेसन नेली के बारे में चाहिँ डिस्क्राइब पशु नमनती गोची होम सुनर करी गो हिलो पाइनु रेडी दुम्से छ कि म दुम्से छ मेको खस्लुमी हजुर नि हजुर नेताङ हजुर रेडी दुम्से छ हजुर इनके खस्लुमी कविता छ हजुर अब नाकेमा चाहिँ मेरो इनके कोइस साहित्य किसिमको ज्ञान त छैन तैपनि आके पनि थुङलो दे समाल गर्नु ए हजुर पर्सन आइलन हजुर मन वा त जो समाल छ हजुर गई के चाहिँ कोइस इति नयाँ पिढी चाहिँ छन् भने ब्रेस जो नि रुप नि वासमा जो नि वही त्यो मोर फेरि अब वास जो नि ब्रेसमा जो हैन
मतकारानको चाहिँ मार आँके सुझाव चाहिँ मार्छ होइन वाचा प्र्याक्टिस पछि मार्छ हो क्वाइजलो चाहिँ अरू भनौँ न गोराम चाहिँ नेपाली हाम्रो त हेर्ने अरू अरू जातमा चाहिँ क्वाइजलो प्र्याक्टिस छैन भने चाहिँ एक्ज्याक्टली म हेर्न नेसी मतकारानको चाहिँ मार हेर्नु भएन पक्का चाहिँ ट्रङ छ एक्सन चाहिँ प्र्याक्टिस पछि मार्छ क्वाइज के नभए चाहिँ वासो शब्द काके चाहिँ अलग अलग अर्थ चाहिँ बुझे भए मतकारानको सही शब्द नो अर्थ लागि चाहिँ प्रोनाउन्सिएसन चाहिँ प्रपर प्रोनाउन्सिएसन चाहिँ पचास स्नेचमा देख्नु हुनको अब आमान चाहिँ ठेट अब क्वाइजलो भाषा यो चाहिँ मपी भला कली तर प्रयास पाइनु खस्लो यो इच्छा आलादा खस्लो त मार्ने प्राय अब नेपाल त्यही चाहिँ आम के ठेट भाषामा त्यो नेल भाषामा चाहिँ अरू भाषा वाइसी स्वभाव होइन ल अब कविता बारेमा चाहिँ ल त्यही त हजुर रिम्सो नि छन् छौ हजुर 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 ल हजुर गुवाहाटी चाहिँ जीवन उत्पत्ति कारण असर नुमेको चक्र यसो विषम छ है अब खस क्याङ्गिरलोले त्यही त हजुर तुम्बा हजुर तुम्बा प्रकृतिमा नियम र जवानीले उत्पत्ति गरायो प्रकृतिमा नियम र जवानीले उत्पत्ति गरायो चाहना अभिलाषा विरुद्ध फुल अर्कै फुलायो चाहना अभिलाषा विरुद्ध फुल अर्कै फुलायो जन्मेर हुर्कायो कर्तव्यले कसैलाई पुलपुल्यायो बनाउनेले बिर्सेर कसैले आफै ठुलो बनायो बनाउनेलाई बिर्सेर कसैले आफैलाई ठुलो बनायो जब बढाउँदै पढाउँदै सामर्थ्य विद्वान बनायो बढेर पढेर कुरा बुझ पचाउने बानी बस्दै गयो ती अग्रज कुरूप बन्दै जाँदा बा आमा भन्न लाज मान्छन् सन्तान तर वृद्ध वृद्धा घृणित अपहेलित भएको महसुस गर्दैनन् बरु निरन्तर माया बर्साइरहन्छन् जब नयाँ जीवनको गोरेटोमा पाइला चाल्छन् बा आमालाई फुर्काउँछन् रिसाउँछन् धम्काउँछन् घुर्काउँछन् ढाँट छल कपट पटक पटक सताइरहन्छन् जवानीको आँगनमा बिरामी र घाइते बन्छन् बाँधिएका जोडी क्षणिक स्वर्गमा पुग्छन् आफ्नो आफन्त जसले गरिदिएका भुल्छन् स्वार्थको संसारमा सबै भुलेर मस्त डुल्छन् यहाँसम्म कि अरूको स्वार्थमा शरीर बेचेर कतै आफू विलासी बन्छन् अरूलाई बेचेर जीवनको चक्का गुड्छ सबैको फरकसँग कसैको भावनामा कल्पनामा मस्त डुबेर कसैको प्रयोगमा घुइकिएर भकुण्डो बनेर प्रकृतिले आज बाँधेर राख्यो कुँजो बनाएर प्रकृतिले आज बाँधेर राख्यो कुँजो बनाएर पशु प्राणीलाई छाडा छोडी मान्छेलाई बाँधेर मान्छे खुबै स्वार्थी कानुन बनाएर मारिदिने मान्छे खुबै स्वार्थी कानुन बनाएर मारिदिने जब अन्यायले अड्डा जमाउँछ न्याय भाग्छ न्याय मरेपछि अन्यायको जित हुन्छ कानुन पनि मर्ने नै भयो न्याय मरेपछि केही नै भविष्यको लागि नजिर बन्छ वकिल त पेशा न हो वकिल त पेशा न हो जो विश्वासको पात्र होइन कतै न्यायाधीश राम्रो भएमा न्याय कानुन बच्ला कि नत्र हरेकको आफ्नै समयमा होडबाजी हार र जित कहिले कसैले जित्ने त कहिले कसैले हार्ने जित्ने कोही जितेर हार्नु पर्ने कोही हारेर पनि जितेका हुने बिम्ब प्रतिबिम्ब चक्करको घटनामा पर्नु पर्ने जीवनको भनेर साध्य छैन हरेकको आफ्नै खाले कतै कसैको अजम्बरी त कतै कसैको 1270 नौजाले जीवनको भनेर साध्य छैन हरेकको आफ्नै खाले कतै कसैको अजम्बरी त कतै कसैको 1270 नौजाले चेरे दुमेन हजुर थ्याङ्क यू चेरे दुमेन हजुरले गोमी देशियो मेको लोच एकदम रिमिसो हो जस्तो गोची प्र्याक्टिस पन्छु हजुर नेलिमिची प्र्याक्टिस पचामाल भएको आमालो पचाकली आमालो वाचाकली ची अनि
बेसान चेरितमी इनकली इनके कविता यो एकदम रिम्सियो छ मुल्ची गोई कोइस्लो जोसेमुर जोमुर ची मिची कोइस्लो मियो ब्रेचा माल्बो मुल्ची गोई पुकी मिची अरु कल्ची इनकरेज पसा माल्बो गोई पुकी जोसेमुर मिची मेको म ब्रेचा हना द गो पुकी म जोसेमुर मिची दोपा शेचा दोपा ब्रेचा मेमोदी गोई पुकी यो चाहिँ ब्रेसा गोपिकल चाहिँ इन्करेज पचा माल्ब गोपिकल चाहिँ सेसिचा माल्ब सेचा माल्ब एको कोइस्लो लो देशे चाहिँ ब्रेचा सेचिया प्र्याक्टिस पस्यो हना द मेको चाहिँ रिम्स्यो दुम्ब यी लो चाहिँ एकदम बिस्तारै बिस्तारै चाहिँ जाम्स्यो छ जाम्न छ मेको कल्ची गोपुकिमी चाहिँ वास्या ब्रेस्या मार दुम्ब मेको चाहिँ सेचा सेस्या होइन अनि जस्तो उत्तम कातित सर्मीची जस्तो हुइतीची गो अतीत सर्मीची सुसेसमी मेको कक्षा कोइस्लो कक्षा क्लास ची हुइस्या ची मेको एको नेल्ली कोइस्लो ची शेषा ब्रेचा कल्ची मेको नेल्लीमी पस्यो हना चाहिँ गोमियो यसो वास्यो छु नत्र हना गोमियो खासै म वानुङ थियो होला होइन अनि जोस्यो मुर्मी चाहिँ अरू कलियो चाहिँ यसो ब्रेस्या सेस्या सेपाइस्या होइन इन्करेज पचा माल्ब एकदम इन्कलियो देश्यो होइन नेल्लिकली देश्यो छु गोमी एको जोस्यो जोको सुसुमी एको नेस्यो एको प्रोग्राम नेन नुङ होइन नेन सुसुमी तन नुङ कोन नुङ नेल्लिकली चाहिँ गएको दिन छु जस्तो मूल पुकिमी एकदम नक जास्यो युवा पुकिमी चाहिँ एकदम इन्ट्रेस्ट पस्यो छ एको कोइच लो वाचाकली चाहिँ तर दोपा वाचा सुनु हिल्लो पचा देस्या चाहिँ नेल्लीमी हिल्लो पाइप होइन मेमोदे चाहिँ एको जस्तो गोई पुकिमी एकदम रिम्स्यो एकदम दार्स्यो मुरपुकिमी चाहिँ एको जोस्यो मुरपुकिमी चाहिँ एको कोइस्लो चाहिँ स्याचा माल्ब अनि मेको चाहिँ मारदुम्ब भन्छ एको साहित्य पुकिमी अथवा अरू मार सेक्टर दुम्ब मार चाहिँ एस्पेक्ट दुम्ब मेको मिची कोइस्लो चाहिँ होइस्या कोइस्लो मिची पस्या चाहिँ नेलकली चाहिँ नेपाइचा माल्ब सेचा माल्ब नेली पचा माल्ब एक आँखे चाहिँ आग्रह नेल्लिकली खासै गोमियो जोस्यो छैन तर प्र्याक्टिस पन्छु हजुर मिस्टेक दुम्स्यो हना पाछुलिल आँकली पाछु पचा नाइल देश्या गो इनके प्राक्टिस छ विशेष गो चाहिँ मार्दैन भने भाषा सम्बन्धी चाहिँ आके भनाइ छ नि आवश्यकता बाध्यता चाहना हजुर तीन माध्यम चाहिँ काम चाहिँ ठिक छ माग्दा होइन मेरो कोही ठाउँ चाहिँ ठिस्सो छैन मन यो मेरो अब चाहना देख्छु चाहिँ गो कोइस सेची त माग्दा देख्छु मेरो चाहना हो होइन अब चाहिँ कोइस लो मात्र वा नि अर्थात् लिम्बू गाउँमा चाहिँ लिम्बू मात्र वासी वा नि मन चाहिँ मेरो गाउँमा चाहिँ टुक्केला फ्याट पुकिमी हो फेरि कोइस लो लिम्बू लो वा नि त्यो गाउँमा चाहिँ त्यो बाहुल्यता नै मेरो गाउँमा चाहिँ अरू माइनोरिटी पुकिमी मेरो भाषा चाहिँ मेरो लो वा नि होइन मेरो चाहिँ बाध्यता हो अब गो खस एगो क्याङ्गिलो चाहिँ वा चमाल्टा नेपाली चाहिँ गो इन्क्यु चाहिँ मेरो से चमाल्टा बाध्यता हो आवश्यकता चाहना न बाध्यता फरक हो तर पनि गो आके विचारमा चाहिँ मार होइन कोइस दुम्सुको मेरो चाहिँ विभिन्न माध्यमले चाहिँ कोइस लोकली प्लैसा वास्तकली चाहिँ कर्तव्य हो देश लानुको चाहिँ होइन हरेक कोइस कर्तव्य हो तर जब नेचर अब जागिर सिलसिलामा त्यही जति सेवा अब कोही चाहिँ अब जिउ पैसा चाहिँ गो पाइनुले मेरो यो त्यही चाहिँ जति सेवा अरू मेरो कोइस लोमा अरू गैर कोइसमा चाहिँ जिउ पैसा ल सेवा होइन न जति सानो यो प्रयास पो सेवा मत कारण चाहिँ नागना दे तिनी माध्यम थुप्रै आधुनिक माध्यम अब मेरो कोशा चाहिँ पोइन्ट भाषाको पोइन्ट सकल चाहिँ अब प्रयास चाहिँ पछमा हो मेरो पोइन्ट कर्तव्य हो देख्नु चाहिँ हजुर चेरे दुमिनिनकली मूल गो खस्लुमी वानुङ
अब चाहिँ केही खस जस्तो होम सुनवारज्यूबाट हामीले सुरुवात गरिसकेका छौँ। खसलोको चाहिँ कविता सुरु गरिसकेका छौँ। हामीसँग अरू खस कविताहरू पनि छ भन्ने सुनेको छु, तारा सुनवारज्यूसँग, अनि हाम्रो शोभा जुलियट, उकुसु सर, अनि मसँग पनि छ खसलोमा। यो म अहिले अन्तिमतिर तपाईँहरूको कविता सुनिसकेपछि फेरि आफ्नो कविता पनि वाचन गर्नेछु। तारा सुनवार दिदी, तपाईँसँग खसलोमा कविता छ भन्ने सुनेको छु, हामीलाई वाचन गरेर सुनाइदिनु होला, अनि अरू कुराहरू फेरि म भन्नेछु। धन्यवाद भाइ। पहिला कविता भनेर मात्रै कुरा राख्ने हो, आफ्नो थोरै कुरा राख्नु मन लागिरहेछ। ए हुन्छ, कुरा राखेर अनि कविता सुनाउनुहोस् न। म त्यति धेरै यहाँ अग्रजहरू हुनुहुन्छ, भाइ बहिनी पनि हुनुहुन्छ उमेरले, तर अरू यो सुनुवारको उसमा म अग्रज मान्छु, उहाँहरूलाई सम्मान गर्छु, आदरणीय भन्न ठान्छु। विशेष गरी हामी यो मैले चाहिँ मेरो कुरा गर्नु पर्दा मैले लेख्न चाहिँ खस भाषाबाटै सिकेँ है हजुर। त्यही भएर म खस भाषालाई त्यति धेरै उपेक्षा गर्न सक्दिनँ र आत्माले गर्न दिँदैन। मैले पहिलो पढ्न कख पनि मैले बोल्ने भाषा सिक्दाखेरि मैले मेरो आफ्नो भाषाबाट सिकेँ। तर मैले पढ्न सिक्दा, लेख्न सिक्दा, साहित्य बुझ्दा खस भाषाबाटै सुरु गरेँ र पछि मात्रै मलाई महसुस भयो मेरो भाषाको लेख्नुपर्ने रहेछ। मैले सिक्न ढिला गरेँ, मेरो भाषा लेख्न ढिला गरेँ भनेर। त्यस कारणले यो म चाहिँ विरोधाभास भन्दा पनि आफै चाहिँ अगाडि जानुपर्छ भन्ने कुरामा लागेको मान्छे एउटा कुरा। अनि अर्को कुरा, हामीलाई उपेक्षा चाहिँ कसले गरेको रहेछ भन्दा मैले अलिअलि यो छ नि हिन्दू धर्म संस्कार अनुसार जस्तो वेद महिलाहरूले पढ्नु हुँदैन, पढ्यो भने चाहिँ के हुन्छ, मनुस्मृतिले खतमै भनेको छ महिलाहरूलाई भन्ने खालको व्याख्या विश्लेषण गर्छन्। मैले यी किताबहरू हेरेँ, के चाहिँ हुँदो रहेछ त, बौलाइँदो रहेछ त पढ्दा भनेर पढेर पनि हेरेँ। मैले वेद, यो सुखसागर, महाभारत, शिवपुराण, गीता, मनुस्मृति जस्ता भनौँ न, कृष्ण चरित्र जस्ता किताबहरू सबै म पढेँ। पढ्दाखेरि त्यहाँ चाहिँ कुनै सानो जात र ठुलो जात भनेको पनि हुँदो रहेछ, विभेदका कुरा लेखेको पनि हुँदो रहेछ। त्यहाँ त अझ के लेखेको हुँदो रहेछ भने अल्प ज्ञान हुने मान्छेहरूले उसलाई उच्च निच देख्छ भनेर देखेको हुँदो रहेछ। यो त पछि हामी भनौँ न अर्ध बुझक मान्छेहरूले गर्दाखेरि चाहिँ यो विभेदका कुराहरूलाई बढावा दिएको चाहिँ मैले महसुस गरेँ। त्यस कारणले बाहुन छेत्रीले त्यो धर्मशास्त्रले भन्दा पनि बाहुन छेत्रीले पनि जोसँग अल्प ज्ञान छ, जोसँग सर्वे सर्वा मै मात्रै हुँ भन्ने खालको सोच छ, तिनीहरूले गर्दाखेरि मात्रै हो। नत्र चाहिँ हामी आफै पनि पछि परेका छौँ है हजुर, मेरो आफ्नो अनुभव। किन हाम्रो सङ्गत, खानपिन, उठबस पनि हाम्रो के भन्छ यो पूर्व बेसिक के सुरुको धार छ नि हाम्रो, जहाँबाट उठ्छौँ नि त्यसैले पनि हामीलाई अलिकति सपोर्ट नगरेर, अघि हाम्रो होम सरले भन्नुभएको जस्तै पहिलाकोले बोल्न जान्दथे, लेख्न जान्दैनन्, अहिलेकोले लेख्छन् कुराहरू। धनी उपस्थित रूपमा नसिकेको कारणले गर्दाखेरि पनि हामी पछि परेको भन्ने मेरो व्यक्तिगत जिकिर हो हजुर। यो फेरि त्यस सबै नै हो भन्ने छैन। अब म यो खस भाषामा पनि धेरै गहकिलो बिम्बमा खेलेर म कविता लेख्दिनँ। सिम्पल छ, थोरै सानो कविता छ। अब यसले जस्तो उत्तम भाइले भने जस्तै उपनिवेशका पक्षमा लिन्छ लिँदैन त्यो आफ्नो ठाउँमा छ, तर मलाई चाहिँ जे आयो दिमागमा, जे कोर्न मन लाग्यो त्यही चाहिँ कोरिरहेको छु। यहाँहरूको सामु म पस्किन चाहन्छु। जस्तो शीर्षक मैले यसलाई बगैँचा भने। भिरको कापबाट तप्प तप्प झरेको तप्कानेले आफ्नो पनको चाल नपाउँदै खोला खोल्सीमा समाहित भए झैँ साइलाको पहिचान। भिरको कापबाट तप्प तप्प झरेको तप्कानेले आफ्नो पनको चाल नपाउँदै खोला खोल्सीमा समाहित भए झैँ साइलाको पहिचान। मालिकको नाना थरीका फुलबारीमा फुलहरू गोडमेल गरी फुल फुलाउँदा फुलाउँदै आफ्नै बगैँचाको स्याहार गर्न भुल्दा कालीझारले छोपी
कोपिलामै कुहिएर झरे झैँ साइलाको पहिचान। कोपिलामै कुहिएर झरे झैँ साइलाको पहिचान। भिरको काप छिचोलेर झरेको तप्कानेलाई, भिरको काप छिचोलेर झरेको तप्कानेलाई सङ्गाली सुन्दर कुवाबाट कञ्चन। साँझ बिहानी कल कल पिउने पानी बनाउनु पर्छ है साइला तिम्रो पहिचान। सुन्दर कुवाबाट कञ्चन साँझ बिहान कल कल पिउने पानी बनाउनु पर्छ है साइला तिम्रो पहिचान। मालिकको बगैँचा होइन अब, मालिकको बगैँचा होइन अब, सधियार भनेर चिनाउनु पर्छ। छेउमा आफ्नै बगैँचा बनाई आस्थाको फुल बिरुवा गोडमेल गरेर, छेउमा आफ्नै बगैँचा बनाई आस्थाको फुल बिरुवा गोडमेल गरेर सुवासिलो फुल भई फुल्नु पर्छ। हरेक बजारको पसल पसलमा सजिनु पर्छ। कुना काप्चाको मठ मन्दिरका मूर्तिहरूमा चढिनु पर्छ। बल्ल तिम्रो खोजी उसले होइन, बल्ल तिम्रो खोजी उसले होइन, सबैले गर्छन्। आवश्यकता सबैले महसुस गर्छन्, आवश्यकता सबैले महसुस गर्छन् साइला। हस्, धन्यवाद। एकदमै राम्रो साइला कविता बगैँचा शीर्षक दिनुभएको रहेछ। दिदीलाई धेरै धेरै धन्यवाद, आफ्नो विचारहरू पनि पोख्नुभयो। ठिकै छ, अहिले हामी फेरि जोडिन सक्छ होला तारा दिदी। अहिलेको लागि म अन्त लाग्छु। शोभा दिदीसँग पनि खस्लोमा कविता छ भने कविता सुनाइदिनु होला। आफ्नो केही विचारहरू अथवा आफूले लेखेको कवितामाथि पनि केही कुराहरू छ भने भनिदिनु होला। त्यसपछि हामी अझै अगाडि बढ्नेछौँ। शोभा दिदी। चेरेदुम्ला ले हामी इन्कली इगी हो पोइस लोकली। अब खसतिरै जाउँ, खस भाषामै। अब भन्न त के भन्नु, धेरै कुराहरू जानिँदैन। त्यही पनि तारा दिदीले अघि भन्नुभयो, हामी खस भाषामै लेख्न सिकेको हो, त्यसलाई विरोध पनि गर्न चाहन्न, म छोड्न पनि सक्दिनँ भन्नुभयो। त्यो सत्य हो। हामी हिजो त्यो परिवेशमा नै हुर्केको थियौँ भने अवश्य पनि जुन बेला चाहिँ अघि होमताईले भन्नुभयो, जुन बेला बोल्नुहुन्थ्यो त्यो बेला लेख्ने थिएन, जतिखेर लेख्ने भयो त्यतिखेर बोल्ने नै हराएन। जब दाँत थियो त चना थिएन, चना थियो त दाँतै थिएन भन्छ, त्यस्तै भयो क्या। परिस्थिति त्यस्तो छ। सिकेको अवश्य पनि हो। 51-52 सालदेखि मैले पनि कलम चलाउन सिकेँ। दिदीले पनि भन्नुहुन्थ्यो दस्तावेजको रूपमा रहेन भनेर। त्यो बेला मलाई याद छ, अब मैले आफ्नो जन्मभूमि भन्दा पनि जन्मेको चाहिँ तेल गाउँ ठाउँ भुजीलाई चाहिँ छोडेर मैले दुरागाउँ चाहिँ एउटा बाहुनहरूको, क्षेत्री बाहुन, भुजेल, गुरुङहरूको बस्तीमा, त्यसभित्र सुनवारहरू हुनुहुन्थ्यो, सुनवार पनि। त्यो बिचमा गएर चाहिँ म 12 वर्षमा चाहिँ त्यहाँ 6 क्लास पढ्नको लागि 5 क्लास सकेर गएको थिएँ। त्यतिखेर जाँदा मलाई एउटा नेपाली भाषा पनि राम्रोसँग बोल्न आउँदैन थियो त्यो बेला। जुन चाहिँ मेरो घर चाहिँ एउटा नेवार र सुनवारको मात्रै बस्ती छ। औषधि गर्न पनि बाहुन ल्याउँ, क्षेत्री ल्याउँ भन्दा थिएन। औषधि गर्नको लागि घिटघिटो ल्याउँ भन्दा पनि त्यो थिएन मेरो बस्तीमा चाहिँ, मेरो आफ्नो जन्मेको ठाउँमा पिपल डाँडामा। त्यही भएको हुनाले मलाई नेपाली भाषा बोल्न पनि राम्रोसँग आउँदैन थियो। अर्को कुरा, नेवार भाषा र सुनवार दुईटा मात्रै भाषा चाहिँ मजाले बोल्थे फरक। अहिले त्यो नेवार भाषा बिर्सेर गइसकेँ मैले। अब मैले चाहिँ अब यहाँ अघि नै भयो नि भाषा हराए, त्यही कुरा आयो। अब त्यस्तै गर्दाखेरि म पनि छोड्नै सक्दिनँ भन्दा पनि जब त्यो सुनवारै लेख्छु भनेर त्यो बेला आएको थिएन। तर त्यो बेला साहित्य चाहिँ रहेछ है सुनवारमा भनेर चेत चाहिँ आउँछ क्या मलाई अझै पनि। लेखेर किताबै ननिकाले पनि जुन बेला एउटा म 6 क्लास 7 क्लास पढ्दाखेरि यो चाहिँ अब बाइबलको कुरा गर्नुपर्दा, क्रिस्चियन धर्मको कुरा गर्दाखेरि मार्लिन डोरा भन्ने दुईजना चाहिँ यो विदेशीले चाहिँ आयाबेकली अथवा कि समथिङ भनेर चाहिँ उहाँहरूले भाषामा बाइबल लेख्नु भएको थियो। मलाई एकदम याद छ त्यो बाइबल चाहिँ कसरी सुनवार भाषामा लेखियो भन्दाखेरि मलाई कौतुकता भएको थियो क्या। अनि एउटा कुइरे ल्याएर सुनवार भाषामा चाहिँ बाइबल त लेख्नु सक्दो रहेछ भने हामीले पनि गर्न सक्छौँ होला, तर बाटो चाहिँ कसरी गर्ने भनेर अन्यलता चाहिँ छाउँथ्यो। हो अब होस् भने एउटा
उमेरै पनि त्यस्तो थियो। त्यो हुँदाखेरि हुँदो रहेछ तर कसरी भन्ने प्रश्न मात्रै हुन्थ्यो। तर यसरी गरेर जान्छु है जाउँ भन्ने चाहिँ बाटो नै थिएन क्या, देखेकै थिएन, किनभने त्यो चाहिँ एकदम लिपिएको थियो हाम्रो दिमाग चाहिँ। त्यही भएको हुनाले अनि सुनवार भाषामा त्यो बेला 7 क्लास पढ्दाखेरि मैले भजन गाइदिन्थेँ। किन गाउँथेँ भने त्यतिखेर अलिकति गीत गाउन रहर लाग्थ्यो स्कुलमा। अनि स्काउट मा चाहिँ मैले भाग लिएको थिएँ। स्काउटमा चाहिँ भाषाबाट नै गीत गाउनु पर्ने। अब के चाहिँ भाषा, अब तामाङसिलो त हुन्छ, सुनवारमा चाहिँ के गाउने त भनेर अनि ल अर्को भाषामा गीत गाउँ भनेर एउटा पौडेल सरले चाहिँ भाषामा भने। अब म चाहिँ मेरो मामाको छोरीहरू चाहिँ क्रिस्चियन साब्रामा, अनि उहाँहरूको घरमा जाँदा चाहिँ क्रिस्चियनहरूले चाहिँ उहाँहरूले चाहिँ आफ्नो भजन चाहिँ सुनवार भाषाबाट थियो। परम प्रभु यावेकली ठेवे चल्ने कि खोइ के समथिङ भने एउटा हात एकदम याद छ। त्यो गीत चाहिँ मैले त्यो भजन गाइदिएको थिएँ क्या 7 क्लासमा। अनि त्यो हुँदा चाहिँ हाम्रो गीत पनि हुँदो रहेछ, कविता पनि हुँदो रहेछ, किताब पनि हुँदो रहेछ भनेर एउटा मनमा कौतलता चाहिँ हुन्थ्यो। अब गरेको पनि हो, मजा पनि लाग्थ्यो आफ्नो भाषामा गर्दा। तर मैले गर्नुपर्छ भनेर मैले पनि सोचेको थिइनँ। जब आएर म नेपाल खाल्डोमा छिरेँ त्यसपछि धेरै सङ्घर्षको दिनहरू सुरु भयो। म साहित्य कलालाई एकदम माया गर्ने र सम्मान गर्ने मान्छे। मैले घरबाट निस्किँदा पनि म यो देशमा चाहिँ एउटा केही नभने पनि सानो एउटा साहित्यकार बन्छु भनेर मनमा चाहिँ सोचिराख्थेँ क्या। त्यो सोच्दा सोच्दै अब काठमाडौँमा चाहिँ रुमल लिँदाखेरि कोही हुँदैन, अहिलेको जस्तो माहौल थिएन। त्यही भएको हुनाले कलेजमा चाहिँ अब प्राइभेट कलेज पढियो। त्यही भएर त्यतिखेर राजनीतिक हुनुपर्छ चेत, राजनीतिक जानिएन। अब युनियनहरूलाई लाउँदाखेरि कलेज भर्न पनि पाइने रहेछ सरकारी, त्यो बेला पनि पाइएन। त्यो दुःख गर्दै जाँदाखेरि चाहिँ एउटा कलेजमा मैले मेरो साहित्य विद्यालय एउटा सर हुनुहुन्थ्यो हामीले पढाउने, सरले चाहिँ नेपाली सर, उहाँले चाहिँ नेपाली पढाएको देख्दा म पनि अब केही कविता प्रतियोगिता भयो कलेजमा, हुँदा म सेकेन्ड भएँ। त्यो दिनबाट मैले चाहिँ गर्दा हुँदो रहेछ भनेर मनमा एउटा आत्मविश्वास आयो। र त्यो आउँदा आउँदै के भयो भने बिचमा एकचोटि अब भाषामा नगरे पनि, भाषा भन्ने कुरा थाहा थिएन, मेरो टाइपिङ गरेर पनि कविता चाहिँ राख्छु है भन्ने चाहिँ मनमा लाग्थ्यो। किनभने त्यतिखेर त देश प्रेमले, राष्ट्र प्रेमले ओतप्रोत भएको र युवा शक्तिको मात्रै कविताहरू शब्द चयन गरिन्थ्यो। अनि त्यस्तो लाग्थ्यो। अनि त्यो बेला चाहिँ बाटो देखाउने मान्छे थिएन। त्यही क्रममा चाहिँ कविताकै माध्यम सेकेन्ड भएकै हिसाबले मैले स्कलरसिप पाएँ। सेकेन्ड इयरमा मलाई स्कलरसिप पनि दिएको थियो कलेजले। त्यही भएर त्यो दिनलाई, त्यो जुन मेरो पहिलो सम्मान थियो, पहिलो पुरस्कार थियो, डिक्सनरी अझै पनि छ मसँग, प्रमाणपत्र अझै पनि छ। त्यो दिनको सम्मानलाई सम्झेर म यो खस भाषालाई सम्मान चाहिँ गर्दछु। तर जब मलाई चेत भयो, मलाई चाहिँ मेरो अलिकति मलाई चेतना चाहिँ मेरो आयो, त्यो पछि चाहिँ मैले मेरो पहिचान यो रहेछ, मलाई यस्तो गरिएको रहेछ भनेर मैले मेरो दिमागमा गिरीमा भर्दाखेरि चाहिँ म कम मात्रामा यो लेख्छु। यो मेरो स्रोत हो, यो मेरो चाहिँ जग हो। तर पनि म अहिले लडाइँ चाहिँ मैले गर्ने काम चाहिँ कोइसमा नै गर्नुपर्छ, कोइसमा नै गर्नुपर्छ भनेर मेरो मनमा चाहिँ मलाई एउटा दरिलो आँट छ, इच्छा छ। म त्यही चाहिँ लिएर, त्यसै अठोटलाई लिएर भाषामा चाहिँ काम गर्ने रहर अझै पनि धेरै छ। कविता मात्रै होइन, मेरो संस्मरण होला, कथा होला, यो हरेक चिज छन्, धेरै चिज छन्, सङ्गीत गीतको कुराहरू आउँछन्, यो पनि होला होइन। यसै क्रममा जाँदै गर्दाखेरि अब म कविता वाचनतर्फ लागेँ। अलिक बढी बोलेको जस्तो पनि लाग्यो। केदार दाइले अस्ति भन्नुभएको थियो कविताले कहिले अहिले लेखे तैले नलेख्नु भनेर। तर मलाई त भन्ने बानी छ, म त भन्छु। कविता भर्खरै अघि नै लेखेको हो, एडिट पनि छैन। कवितालाई सिगार्ने, सपार्ने, सुन्दर बनाउने काम तपाईँहरूको अरूको हो। लेख्नेले त लेखेर छोडी मात्रै दिन्छ। त्यही भएको हुनाले तपाईँहरूको जिम्मा, बाँकी सबै अब मैले बिगारेको सबै सुधार्ने हजुरहरूको जिम्मा र माफ दिने काम पनि हजुरहरूको। यो कोलोनाइजको कुरा, उपनिवेशवादको कुरा गर्दाखेरि यो अहिले एउटा फेलो क्लास पनि भइरहेको छ। त्यसमा अब हाम्रो राजेन्द्र भाइहरू त मजाले भाग लिइराख्नु भएको छ, उहाँहरूले सिकिराख्नु भएको छ, खुसी लागेको छ। भाइले धेरै कुरा सिक्नु भएको छ। यसैलाई चाहिँ टेकेर हामीले गर्नुपर्दा यो मेरो जुन सब्जेक्टमा दिएको त्यो कविता नहोला, तर मलाई लागेको कुरा मैले यहाँ लेखेको छु, म सुनाउन गइरहेको छु। आज्ञा चाहन्छु। र ज्यादती हो मैले खप्नसम्म खपे,
हो मैले खप्नासम्म खपे धेरै बर्बरता सहे असहाय पीडा खपे 300 वर्षसम्म तिम्रै दलदलमा फसे जुन दिन उपनिवेशमा परे अनि आफ्नो पहिचान थाँती राखेर आफ्नै मौलिक अधिकार जडोरी दिएर भरिया बने ढाक्रे बने हलिया बने सदियौंदेखि तिम्रो बर्बरताको खकन बोकेर टेकन बर्बरताको खकन बोकेर टेकन लगाइराखे तिम्रो दासत्वमा पिल्सिरहे म चुपचाप मेरो संस्कार भाषा संस्कृति खाल्डोमा हालेर त्यो दिन आचार बने र म जिउँदै लास बनेर तिमीले बनाएको मुर्दा घरमा लमनतन्न परे तर अब तिम्रो दासत्वको दायरा स्वीकार्य छैन तिमीले कोरेका सिमाना तोड्दैछु तिमीले दफन गरेको चिहानबाट बौरिएको छु अब चिर निन्द्राबाट बिउजिएको छु बिजुली बनेर हावाहुरी बनेर एउटा आगोको लपका सहित ननिप्ने मसाल बनेर सबै मेरो हात हतियार बोकेर मेरो पहिचानको निम्ति म जुर्मुराएको छु म बौलाएको छु म काँचो वायु बनेको छु होशियार अब फेरि उज्यालो हुँदैछ अनि म आफ्नो अस्तित्वको लडाईँमा फेरि उदाएको छु फेरि बिउजिएको छु धन्यवाद अब यस्तै छ अघि धेरै बोले त्यसको लागि क्षमा चाहन्छु धन्यवाद अब अरूको पालो फेरि चेरेदुमिन गामे तपाईको पहिचान सम्बन्धी उपनिवेश सम्बन्धीको कविता साँच्चै नै अब सबैजना बिस्तारै आफ्नो ठाउँबाट उठेर बुझिरह जस्तो लाग्छ फेरि पनि म होमदाईमा आएँ होमदाईसँग चाहिँ के प्रश्न राख्छु भनेदेखि हाम्रो हुन त तपाईले खसमा लेखिरहनु भएको छ होला सायद हाम्रो कविताहरू सुनुवार साहित्यकारज्यूहरूले लेखिरहनु भएको किताबहरू पढिरहनु भएको होला तपाईलाई चाहिँ के लाग्छ तपाईँ जहाँ बसेर तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँ बसेर हाम्रो सुनुवारको साहित्य कोइन्सलोमा र सुनुवारहरूले साहित्यमा लगाएको योगदान अथवा साहित्यमा लगाएको लगावहरूप्रतिको चाहिँ अवस्था र समय हाम्रो के छ कहाँ छौँ जस्तो लाग्छ तपाईँलाई आफ्नो विचारहरू राखिदिनु न होमबहादुर सुनुवारज्यूलाई म होम किराँत सुनुवारज्यूलाई आग्रह गर्दछु एउटा कुन तरिकाबाट जाने भन्ने चाहिँ त्यो नभएको हुँदाखेरि अन्यल परिएको हो र तपाईहरुले र अहिले भन्नुभएको कुरोहरू समग्रमा भन्नुपर्दा हामी कसैले चाहिँ हाम्रो भाषा संस्कृतिलाई पर्दा लगाइदिएको नै हो त्यसमा चाहिँ दुःख लाग्दो कुरो छ धर्म लादिएर विभिन्न गरेर अब हामी दोहोरो मारमा परेकै कारण पनि अघि उहाँ सुभाजीले भन्नुभयो जस्तै कोइन्सको आफ्नै मुग्दुम हुँदै पनि यो हिन्दुजम चाहिँ लादियो अब हिन्दुजमको चाहिँ विभिन्न चाहिँ लामा लस्कर अब यो प्रक्रियाहरू चाहिँ अब जन्मदेखि मरणसम्मको चाहिँ थुप्रै चाहिँ झन्झट हुँदाखेरि अब यो झन्झटबाट मुक्त हुने विचारले पनि धर्म परिवर्तन भएर पनि हाम्रो कोइन्सहरू थुप्रै अन्त गएको पनि छन् तर ती सबै अज्ञानताको कारण हो अर्को त्यसो भनिरहँदाखेरि अप्ठ्यारो पनि हुन्छ होला हुन त अब एउटा धर्म भन्ने आस्था पनि हो त्यो व्यक्तिगत चाहनाको कुरो पनि हो त्यो व्यक्तिगत चाहनामा चाहिँ आस्थामा चाहिँ यसो भनिहाल्दा राम्रो पनि होइन तर घुमिफिरी अज्ञानता चाहिँ किन म भन्छु भन्नुहुन्छ भने दोहोरो मारमा पर्दै पनि अब यो के रहेछ यसको कारण असर र यसको चाहिँ उपाय चाहिँ खोज्नु पर्ने अवस्थामा त्यतातिर गएनन् मान्छे स्टिल अब जन्मदाखेरि नानी जन्मन साथ हतार चाहिँ बाहुनलाई ल्याएर गौत मन्त्राएर कुन के अब त्यो गर्नुपर्ने नवारणका कुराहरू चाहिँ त्यहाँ आउँछ त्यो गरिन्छ अब आफ्नो पनि घरमा कल्पित तरिकाबाट पनि आम के लगापर्की यताउता खिङा चाहिँ खुस्यो अग्रज अनकली चाहिँ मेरो तरिकाले चाहिँ आम के जन्मेको नवजात शिशुकल चाहिँ प्रक्रिया पाएपछि हैन
यसले गर्दाखेरि यी सबै अन्यलमा परिएको हुँदाखेरि हामी कहाँ रुमलिएको जस्तो हुँदाखेरि यो ज्ञान हुनुपर्छ कि अब 52वाद हिन्दुजमले हामीलाई चाहिँ यसरी थिचिएको रहेछ भनेपछि कोही अब गर्ने विधिहरू पनि एकदम अब भनौँ एउटा सगुनको कुरा गर्दाखेरि चाहिँ ठाडो सगुन अब नम्बरी सगुन होइन त्यो नम्बरी सगुनमा झन्झट छ अब काँसको कुरो पनि त्यसले गर्दाखेरि आर्थिक कुरो समयको कुरो आफ्नो पहुँचका कुरो आफ्नो चाहिँ स्थितिका कुरोहरूलाई चाहिँ परिस्थितिलाई अब अध्ययन गरेर चाहिँ यो कसरी परिमार्जन गर्ने भन्नेमा चाहिँ जानुपर्ने हुन्छ। यसले गर्दाखेरि ताकि 52 पढाउनु पनि जरुर छैन, अब हाम्रो नम्बरी सगुन गर्नु पनि जरुर छैन, धर्म परिवर्तन गरेर अन्त जानु पनि जरुर छैन, ताकि सही सुलभ र अर्थमूलक अनि आफ्नो चाहिँ संस्कृतिलाई पनि बचाइराख्ने अर्थमूलक तरिकाले चाहिँ कसरी अगाडि बढ्ने भन्ने क्रममा चाहिँ हामी अगाडि बढ्नुपर्छ। र अब लेखनको कुरोमा तपाईँको प्रश्नमा जानु पर्दाखेरि पहिला थिएन, अब अहिले चाहिँ केही विज्ञहरू हुनुहुन्छ र अरू चाहिँ उहाँहरूको पछाडि चासो लिएर कर्तव्यको रूपमा एउटा दायित्व बोध गरेर चाहिँ बन्धुहरू चाहिँ लागि परेको चेलीबेटी सबै दिदीबहिनीहरू जो आउनु भएको छ। अहिले अस्ति पनि उहाँहरू 2 जना मात्र आउनु भएको थियो, आज पनि 2 जना मात्र जाएको छन्। उहाँहरूलाई धेरै धेरै बधाई बरित हुँ है। यसले गर्दाखेरि अहिले समावेशिताको कुरोमा चाहिँ समान रूपमा अगाडि बढ्नुपर्नेमा म सम्मान गर्ने मान्छे हो र यो लेखन विधिमा चाहिँ जसले जसरी लेख्नुभयो प्रयास गर्नुभयो यो अति उत्तम हो, अति राम्रो कुरो, यो हुनुपर्छ। र त्यसमा चाहिँ तपाईँले लेख्न भन्न खोजेको यो होला, तर यहाँ यो परेछ भनेर कति जान्ने बुझ्नेहरूले चाहिँ करेक्सन गर्दाखेरि करेक्सन अब आफूले भेटाएको कुरोमा करेक्सन पनि गर्नुपर्ने हुन्छ र करेक्सन गर्दाखेरि जसले तयार गर्नुभएको छ होइन उहाँहरूले चाहिँ रियलाइज अर्थात् त्यसको करेक्सनमा चाहिँ ठिकै हो भनेर चाहिँ सिक्नुपर्ने परामर्श गर्नुपर्ने चाहिँ आवश्यकता म देख्छु। ताकि कतिपय बुकहरू मैले अब डिक्सनरी पनि अब हेरेँ, हाम्रो पोइन्ट्सको अब कतिपय लेखनहरू कविताहरू हेर्छु, त्यसमा भन्न खोजिएको कुरोहरू चाहिँ म बुझ्छु। हुन त अब त्यो कविता भन्ने कुरो चाहिँ लेखकले अब कविले कुन एङ्गलबाट कुन मुडमा लेखिएको हुन्छ भन्न खोजेको के हो, अर्को पढ्ने र अब एउटै कविता चाहिँ 10 जनालाई सुनाइयो भने 10 जनाले फरक फरक अर्थ लाउने त भइहाल्छ। तापनि त्यो थिम र त्यसको चाहिँ अब विषय अब टपिक्सबाट चाहिँ अब समग्र प्याकेजमा हेर्दाखेरि चाहिँ मोटामोटी बुझिन्छ। यस अर्थमा चाहिँ के कसैले लेखेको कुरो अलिकति त्यहाँ गल्ती परेछ है भन्न पनि पत्ता लगाउन पनि सकिन्छ। त्यसले गर्दाखेरि जसले लेख्नु भएको छ त्यो म सम्मान गर्छु, पढिरहेको छु र करेक्सन गर्नुपर्ने गल्ती पनि मैले कति ठाउँमा भेटाएको पनि छु। यसले गर्दाखेरि अब नयाँ पिँढीले यसरी चाहिँ जुरमुर्याएर चासो राखेर चाहिँ तपाईँहरूले चाहिँ अगाडि बढ्नु। अब हाम्रो इगी होपोको चाहिँ मैले सिधै अहिले भन्नु पर्दाखेरि तपाईँले धेरै प्र्याक्टिस प्रयास गर्नुभएको छ। यो चाहिँ तपाईँ एउटा नमुना नै भन्छु मैले, तर तपाईँको प्रोनाउन्सिएसनमा चाहिँ भन्नु पर्दाखेरि चाहिँ अब मेक्स पर्फेक्ट भने जस्तै अब तपाईँले प्र्याक्टिस गर्दा हुन्छ। जस्तै अब एउटा चाहिँ उदाहरण भन्नु पर्दा लाचा भनेपछि लाचा भनेको चाहिँ अब लेखाइमा एउटै हुन्छ होइन। लाचा भने सुनुवारबाट त लाचा भने लट्ठिम लाचा दे, डाँडा लाचा दे होइन, रोल्चा चाहिँ वास लाचा दे, अर्थ थुप्रै हुन्छ। त्यसमा चाहिँ सेन्टेन्सको चाहिँ के हो त्यस अनुसार चाहिँ लाचा शब्दको चाहिँ अर्थ फरक फरक लाग्छ होइन। त्यसले गर्दाखेरि यसरी प्र्याक्टिस गर्दै जाँदाखेरि हुन्छ। जसले लेख्नु भएको छ लेख्दै हुनुहुन्छ निरन्तरता दिनुहोस्। अब अनफर्चुनेटली मैले चाहिँ त्यो सेल्फु चाहिँ गएँ बेला तम्बासेयो होइन। अब कुइरिया रागिम्बासेयो अरू अनको सिंह समाउँदै यसो चाहिँ कोइजलोले मगो त्यो सेल्फु सुनाङ थियो। तर खर्च आफ्नै, समय आफ्नै। अब अरूहरूलाई चाहिँ तपाईँको एउटा लेख ल्याउनु, तपाईँको एउटा
आर्टिकल ल्याउनुहोस् भनेर त्यो बटुल्यो। त्यहाँदेखि आफूले मैले A4 साइजमा प्रिन्ट गरेँ, कहिले मैले A3 साइजमै गरेँ होइन। अनि बाँड्यो उहाँहरूलाई आफ्नै खर्च गरेर उहाँ एकछिनमा चाहिँ लिएको छ, पर लगाएर च्यातेर टोयलेटतिर त्यो टुक्राएर। अनि मलाई यति भयो कि अलिकति नमजा पनि भयो, अब अज्ञानता पनि हो। अब आवश्यकता पनि छैन यहाँ चाहिँ। अब नेपाली त आवश्यकता छैन, अङ्ग्रेजी बोलेर काम चलाउनुपर्छ, अफिसमा पढ्ने सबै कुरो चाहिँ अङ्ग्रेजीबाट हुन्छ, नेपालीको त काम छैन भने क्वाइस किन चाहियो भन्ने चाहिँ त्यो भान हुँदाखेरि म त्यो सोसियल फु चाहिँ अझै पनि मैले समथिङ त्यो बाँकी अङ्कहरू चाहिँ निकालेको छुइनँ क्या अरे। यो अनै हुन्छ। यसले गर्दाखेरि मैले पनि प्रयास गरिरहेको छु अरूहरूलाई पनि सिक्नुपर्छ, सिकाउने भन्ने हुँदाखेरि अब कतिपय हङकङतिरबाट चाइनिजहरूले पनि क्वाइस भाषा सम्बन्धीको क्वाइस लो बारेमा चाहिँ लोपाइने होइन, कुनै पिएचडी गर्दैछ कि भाषा सम्बन्धी अध्ययन गर्दै हुनुहुन्छ होला उहाँहरूले चाहिँ। एउटा चाइनिजले सधैँ सोध्नुहुन्छ मलाई, अनि केही शब्द पर्दाखेरि चाहिँ मैले दिन्छु। र अब ब्याक टु फेरि अहिलेको चाहिँ हाम्रो अग्रजहरू जो गर्नुभएको छ उहाँहरूले चाहिँ कतिपय कुरोहरूमा चाहिँ गाउँ गाउँमा गएर अहिले जो गर्नुभएको छ तपाईँहरूले चाहिँ त्योभन्दा अगाडि एक टाकाको चाहिँ गाउँमा गएर जेन्युन अब ठेट भाषा र त्यो ठाउँ अनुसारको चाहिँ बटुलेर ल्याउनु पर्नेमा चाहिँ आफ्नो तरिकाले आफूले आफ्नो गाउँमा एउटा गाउँमा जे बुझिएको छ त्यही तरिकाले पनि हाम्रो भाषाका किताबहरू पनि मैले देख्छु, ताकि अर्को गाउँमा अर्कै एक्सन छ, अर्कै शब्द हुन्छ। यसले गर्दाखेरि सबै ठाउँको सुनुवारलाई समेट्ने तरिकाले भाषा चाहिँ कुनै लेखनहरू चाहिँ लेख्नुपर्छ र त्यो ब्राकेटभित्र 2-3वटा शब्द पनि राख्दाखेरि अर्थात् स्ल्यास होइन त्यो दिएर चाहिँ राख्दाखेरि अझै चाहिँ ए मैले यो बुझेको थिएँ, यो शब्द मात्र प्रयोग हुन्थ्यो मेरो ठाउँमा चाहिँ, अर्को ठाउँमा चाहिँ त्यसलाई यो पनि भन्दो रहेछ भन्ने चाहिँ ज्ञान हुन्छ जस्तो मलाई लाग्छ। यसले गर्दाखेरि जे अब कृतिहरू चाहिँ तयार हुँदैछन् यसको लागि चाहिँ सबैजनालाई शुभकामना बधाई दिन्छु। मैले आफैले चाहिँ केही निकाल्न सकिएको छैन, प्रयास चाहिँ गरौँ भन्ने चाहिँ छ क्यारे, हेरौँ समय परिस्थितिले कहाँसम्म साथ दिन्छ। थ्याङ्क यू। मेरो चाहिँ अब भनाइ यही छ। धन्यवाद। तेह्रदुमिन दाजु तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको आफ्नो विचारहरू साँच्चै नै एकदमै राम्रा छन्। जुन हिसाबले तपाईँले आफ्नो ठाउँबाट गर्न खोजिरहनु भएको छ सायद भोलिको दिनमा त्यो हामीले देख्न पाउनेछौँ, हेर्न पाउनेछौँ, भेट्न पाउनेछौँ। तपाईँको जुन पहिलाको प्रयास गर्नुभएको कुरालाई जुन एउटा घटना त्यस्तो भएछ त्यो कुराको लागि दुःखी छु। त्यस्तो दिन अबको दिनमा नहोस् र कुनै पनि चिजको एउटा सीमित स्रष्टाहरू हुन सक्छन् अनि सायद ती सीमित स्रष्टाहरूमा चाहिँ पुगोस्। किन भन्दाखेरि कविताको पनि आफ्नै स्रष्टाहरू हुन्छ, जुनै पनि पक्षको आफ्नो स्रष्टाहरू हुन्छन्, ती स्रष्टाहरूले चाहिँ कम्तीमा पाओस्। इन्ट्रेस्टै नहुने मान्छेलाई लगेर दिँदाखेरि सायद त्यस्तो कुराहरू पनि भएको हुनसक्छ होला। तर पनि जुन तपाईँको प्रयास छ त्यसले चाहिँ भोलिको दिनमा म जस्तो मान्छेले अथवा जसले चाहिँ एकदमै चाहना राख्छ, जसले चाहिँ एउटा इच्छा शक्ति राखेर खोज्छ, उसले चाहिँ त्यो कुराहरू भेटोस् अनि तपाईँको त्यो कुराहरू चाहिँ भोलिको दिनमा देख्न पाइयोस्, सुन्न पाइयोस्, हेर्न पाइयोस्, पढ्न पाइयोस्। म एकदमै धेरै खुसी हुनेछु र तपाईँले दिनुभएको सुझाव सल्लाहलाई मनन गर्दै मेरा कमजोरीहरूलाई भोलिको दिन अझै धेरै सुधार्नेछु। त्यो सँगै हामीसँग मन्जुल मिथोजी हामीसँग आउनुभएको छ। हामी अन्तिममा छौँ तर पनि मन्जुल मिथोजी कविता लिएर आउनुभएको छ भने एउटा कविता हामी सुन्छौँ भन्ने लागिरहेको छ। मन्जुलजी अनम्युट गरेर आउन सक्नुहुन्छ तपाईँ। कविता छ भने हामीलाई एउटा कविता वाचन गरेर सुनाइदिनु न हार्दिक अनुरोध गर्दछु। नमस्ते। मास्क खोइ मन्जुलको गाडी दुखेको कारणले डह्रो सिपिएछ। अहिले भर्खर उठेर भर्खर जोइन भएको। मास्क चढ्दै यहाँ मास्क रुमभित्रै छु, त्यही भएर मास्कको आवश्यकता नपर्ला भनेर चाहिँ राखे हो अगाडि। कविता त सब मोबाइलकै नोटमा छ सर, तर यहाँ एउटा कविता मैले अस्ति नै छोटो घर कविता प्रिन्ट गरिराखेको थिएँ। आज म त्यही प्रिन्ट गरेको कविता सुनाउँछु। दाइले भन्नुभयो अघि मन्जुसँग कविता भएन भने त गाह्रो हो भन्नुभयो। गाह्रो नहोस् कि भनेर एउटा कविता वाचन गर्छु है। कविताको शीर्षक चाहिँ छ घर। यो मैले अस्ति फेसबुकतिर आइसकेको छ, सायद हेर्नु भएको छ होला।
उत्तम दाईहरूले हेर्नु भएको छ होला जस्तो सुन्दाखेरि लागिरहेको छ। अनुहार हेरेर सुन्नु पाइन्छ। हजुर हजुर। कविताको शीर्षक छ घर। छोटो छ, यो नेपालीमै छ है, नेपाली भाषामै छ। काफीको पानामा सिसा कलमले धर्का कोरेर थुप्रै प्रिय रङहरू पोतेर हजारौं पटक बनाइसके घर। काफीको पानामा सिसा कलमले धर्का कोरेर थुप्रै प्रिय रङहरू पोतेर हजारौं पटक बनाइसके घर। कति सजिलै बनाइदिए घर र आमालाई घरको चित्र देखाउँदै भनेको थिएँ, आमा हेर्नुहोस् न मैले कति सुन्दर घर बनाएँ। कति सजिलै बनाइदिए घर। चित्र हेरेपछि मुसुक्क हाँसेर भनेको थिएँ, छोरा जीवनको घर पनि यस्तै सुन्दर बनाउनु। तर तर मैले आजसम्म जीवनको घर बनाउन सकेको छैन। धन्यवाद। मेरो कविता छोटो छ, यति नै हो। छोटो भयो भने एकदमै बुलन्द छ, एकदमै दमदार तपाईँको कविता। धेरै धेरै धन्यवाद अन्तिममा आएर पनि हामीलाई छोटो मिठो कविता सुनाउनु भएकोमा। हामी अन्तिमतिर छौँ। अब सुनिरहनु होला, हाम्रो कुराहरू सुनिरहनु भएको छ होला मन्जुल मिथोज्यूले पनि। र अब अन्तिममा हामी यो सम्पूर्ण कुरा अहिलेसम्मको हामी जे कुराहरू गऱ्यौँ, जे कुरा सुन्यौँ, आफ्नो विचार हाम्रो साहित्यकारज्यूहरूले राख्नुभयो। यस कुराको लागि चाहिँ सम्पूर्ण सबै कुरालाई लिएर अबको दिनमा कसरी अगाडि बढ्न सकिन्छ होला र अहिलेसम्मको जुन कविताको कुराहरू आयो अनि कोइचपन कसरी ल्याउने हाम्रो साहित्यहरूमा र अबको युवाहरूलाई कसरी अगाडि लान सकिन्छ र उहाँहरूको लागि चाहिँ हामीले कस्तो बाटोहरू चाहिँ देखाउन सक्छौँ होला भन्ने कुराको सम्पूर्ण कुरालाई समेटेर हाम्रो उकुसु कार्तिकज्यूलाई चाहिँ समीक्षा गर्न हुन अनुरोध गर्दछु। तर त्योभन्दा अगाडि जानुभन्दा अगाडि चाहिँ म आफ्नै पहिलो खस कवितामा एउटा कविता वाचन गर्छु अनि त्यसपछि मात्रै त्यहाँ जान्छु। उकुसु सर त्यसको लागि तयार रहनु होला। त्योभन्दा पहिला म आफ्नो कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ उस्तै देखिनेहरू। मेरा याब्रे गुब्रेले पानीमा जीवन पाउनुभयो। त्यसपछि खोल्सा खोला झरनालाई रक्षे गर्नुभयो। आगोमा प्राण देख्नुभयो। त्यसपछि राप प्रकाश झिल्कोलाई मान गर्नुभयो। माटोमा जिन्दगी भेट्नुभयो। त्यसपछि जङ्गल बारी खेतलाई माया गर्नुभयो। यसरी एक एक गरी जीवन बटुल्दै अघि बढ्नुभयो। पछि कतैबाट अर्का एक हुल उस्तै देखिनेहरू आए। उस्तै देखिनेहरूले मनमै बास बसाए। सबै हेरे सिको गरी सबै सिके। समाज बनाए, नियम राखे, कानुन पनि लेखे। उही हुनु र उस्तै देखिनुमा नितान्त फरक हुँदो रहेछ। र त पछि हाम्रा जिखी पुर्खीहरूलाई हामी एक हो भनी उस्तै देखिनेहरूले एउटा पुस्तालाई बन्दुक उठाउन लगाए। अर्कालाई धर्मग्रन्थ उठाउन लगाए। अर्कोलाई झण्डाका प्रकार उठाउन लगाए। समयसँगै मौका छोपी बिस्तारै अब खोल्सा थुन्न थाले। खोलामा बाँध हाले। जङ्गल बारी खेत माग्न थाले। अँध्यारो कथा रची उज्यालो प्रकाश बेच्न थाले। चिसो छरेर रापहरू छेक्न थाले। अहम र द्वेषका झिल्काहरू सुस्त छर्न थाले। त्यसैले त म भेट्दिन कतै बन्दुक उठाउने हातलाई बाजा दिएको, धर्मग्रन्थ उठाउने हातलाई कलम दिएको, झण्डा उठाउने हातलाई हात दिएको। किनकि चाहन्छन् उस्तै देखिनेहरूले बगाओस् पानीसँगै हाम्रा छापहरू, जलोस् आगोसँगै हाम्रा अस्तित्वहरू, धुमिल होस् माटोसँगै हाम्रा डोबहरू। धेरै धेरै धन्यवाद। कवितालाई मैले यहीँ थाँती राखेँ। अब
यो सबै कुरालाई हाम्रो कवितादेखि लिएर सम्पूर्ण कुराहरूलाई समीक्षा गरिदिनु हुन हाम्रो उकुसु कार्तिक सरलाई चाहिँ आग्रह गर्दछु। हजुर चेरेदम नेलकली आकली समीक्षा पच देते में इगी होपो मला कार्यक्रम सञ्चालन गर्ने वास्तव में मुला कार्यक्रम नेल के समीक्षा चाहिँ इगी होपा कविता मिलन पित्ने तुम कविता ओनेशु तुम चमालबा मोनेशु तुम चमालबा देनिमी कविता मोदेशै मामे ओदेशै मामे कविता आम खनेशे तुम चमाल इगी होपम एची देते में उस्तै मान्छेहरू पछि आए मुनु मेको पुचिमी वैती बन्दुक कुर्पास्ते में माराई माराई कुर्पास्ते में मुनु वेद बाइबल पढे पढाइते में आइगे कथा तर गई पुची यो ब्रेस जो दिनी वेद ब्रेस जो दिनी गई पुची यो बाइबल ब्रेस जो दिनी देगामिन जेनाई मदेन मुनु गई पुचिम बन्दुक कुर्स जो दिनी बन्दुकम आफ जो दिनी तर बन्दुक बनेसा सुमुर्कल दोपा आफ जादे आदेश केसै जो दिनी मेको ठाउँ बाकेन मदेन एचिङा अवस्था एको हो यङ जेनेरेसन एची मंजुल के ने साओ खिदो नेशो बने चमालबा देख्यो चित्रम कोशो खि गोपुजिम पुरेनी आम शिवा गोपुजिम चाहिँ इसका अरु चित्र पुजाम शिवा मेको मनेशो पुकी कविता मी साहित्य मी चेत तुम धन एची आइके धेरै सुसुम दे छन आइके लगभग 3 एपिसोड तुम तोला 3 एपिसोड में फरक फरक पिदा पशु सुरुम चाहिँ पहिचान लो पोसु सबेर लोम चाहिँ देशा न बेला जचा तुचा मार्सा आइके बुढैतेको उपाय मार्थ्यो देशु तारा दिदिम सबेर गो रक्सी तुसा साती देगानु चाहिँ रक्सी मिन्जिमा सासीबा देश के देते में देश सबेर कमेन्ट देखो छ पामते में तर गोची रक्सीमिन सासो नङ देशो नेशो गिसलो एकको सबेर गोदेशो डिकोलोनाइज योर माइन्ड देश हामी देशो ने कि आई निप्सिम चाहिँ अरु लो कुर्साङामिन अरु मि चिमी आई लो कोसोनो मरिमसो ताइसी र आई लो को रिमसो तजका आई मि चिनमा वा के मान्न पो कविता ब्रेनिम देश में जिस आई कविता ब्रेव कविता देव वास्पिकी में यो कविता जीवन सुन तुम तर धेरै मार्दै नि मन मुला छिना चाहिँ एक पुचिम मुल आई होम दयु छन् मुल नेल गाउँ पुचिम विभिन्न क्षेत्र में शॉर्ट फिल्म फेस्टिवल छोटो कविता ची महोत्सव मुनु छोटो कथा महोत्सव पाइनिमी मोलाई सोधे चाहिँ विचार मान्छो संसारम चाहिँ आम विचार ने यो ने तुम तो ये चाहिँ विचार ने सो आदिवासी नुला छ गोपुजनुला छ देसी मुन ए चाहिँ कथा कविता देसी चाहिँ नेल के नयाँ ट्रेंड दुम्ने तुम तो नयाँ नयाँ सिर्जना दुम्ने तुम तो तर गोपुजनु ए चाहिँ कविता ने सुन तुम चमालबा देसी सबैरहेको देसी न आई बगेम आई बाजेम आई बाउ आमाम चाहिँ कविता तो पदे दिनी थियो तदे जनु कुमसम हरे हाँ बुरंगुमी कुया साहित्य क्योंगुमी एकन कविता हो पद धेरै हो नि त तर मूल अर्को लो चाहिँ कविता भने सुन तुम चमालबा छन्दाङा लो यो पिबा तर संसारम दोषो रूप छ देशो लो हो कुळु कुमी आम दोम लिम्बा आशा चाहिँ गो चाहिँ धिरी दिमनङ धिरी दिमिन बाशा छु देशा लोपाप्तो आनामे पछि आम दो दुमता तर गोपुचिम चाहिँ आइके शारी रेशो आइके खिका आइके लोसी आइके पनेशन दुमचा बा आइ मिचिम कोसुनो दोचा जिस ग्वाइके त मारे देसी भना एची एमएलई देशो
सिस्टम छ नाखेन तारा दिदिम देन्छ पढेस्यो चाहिँ माबिनी पुकिमिन चाहिँ सुनवार तो नेस्यो देते तर मेको चाहिँ जो सा तुस्यायो का डोमिनेट पाइदिम जिसिम आकल चाहिँ सुनवार तो नेस्यो दे दिमी सिना सबेर नाकुंगालो लो 3-4 दिन ला धुम्ता का सिन्धु पाल्चोकमा सगुन बस्ने देश उकुसु सर सुनवार भनेको के हो दे माथि हिल्लो पाइदिन्छ मोनोको चाहिँ बस्ने देश हो मार हो महता मोनो हाम्रोतिर त सुनवार कलि चेम दे निमी दे आइ के नि यो बस्ने देश हो त चेम बा निमी लामछाने बा निमी नेलले चाहिँ पौडेल बुची नेल चाहिँ चेम बा निमी दे वास्तवमा चाहिँ गोपुजी मतोस्यो एची घिमिरे देश यो चेम पुछन् फेर पुछन् पौडेल देश छन् तर आम के चाहिँ पौडेल देश चोट ठेक मुर इर्जादी मुर गोपुजी आम नखाने आमदुमसे चाहिँ इमचिली हो देश मान्यता सुन सुरुप कें गिर्नु छ एची नाफकिन देश भने सो कवितामी गो क्वैज लोमिन ची मामे खसलुम पढेसो देश चाहिँ कामामे पढेछ देश नु थिंकिंग स्टाइल चाहिँ फरक हो गो इंग्लिश में पढ़े सो न यो मारे पढ़े सो ने चेत ची बराबर हो देश nga चाहिँ लडाई हो एचिङा चाहिँ गोपुकिमी आइ के नाखिन दे जदुम त आवश्यकता छैन सुनवार भाषा देशो म एची युके मिन बाचा दुम्बा होम सुनवार दयु मेकिङन आइरिस आन के कथा का संसार भर पढेछ मालबा मेकेरे आइरिस का खल्पा का चाहिँ लाखचुम भाषा आमिन पढे बादने किताब का पढे बादने एको चाहिँ यूनिवर्सिटी ले पलम संसार ने यूनिवर्सिटी में लिंग्विस्टिक पढे नेमी एकोन कथा ने पाइनी मी मुनो इंग्लिश मैन चाहिँ मुल एच इंग्लिश नेशन में के ता वालेस वेल्स देशो मुल में आइरिस कली चाहिँ बेसा इंग्लिश हम चाहिँ दबी दिने देशो मेकिन छ मुल मेकेर चाहिँ कथा का छ मुनो आइरिस कली मार्दे एको सेत्ती इलो देश एको मार्काम इकली बेगामिन से इंग्लिश हम चाहिँ इंग्लिश मेन हम चाहिँ आइरिस कली मुनो आइरिस हम चाहिँ एको चाहिँ नले आपुर्नु लोपा चकल गो बेगा नले आपुर्नु लोपा चकली आपुर कंदा इंग्लिश मजो छन् गो आयाबे गुब्रेनु दा लोपा चमाल्ते दा आलोन माल्ता हो नि अब चाहिँ जिखी पुर्किम दा इलो मजो नि बेगामिन जवाब केतुन दे अर्को चाहिँ अमेरिकन नेटिभ आन के छ मेकेर चाहिँ मार्छ न लोका चाहिँ सधैँ रे दिमी इची खै मेको सम गाए के मुर्के जादी से ना दो सुनी मारजाङ खिका दो पोसे लुदे हिसाब लमला लत के नाकिन इगी हो पा कविताम दे के बंदूक कुरुपमी दो पांगामिन बंदूक आपसा जे फुली बार पांगला दे ते होला आखे मेको चाहिँ नीति निर्माण लोन मा पिबा मे मते मने सो लो यो गोमरुम सी भला मेको जेले का कथा का मार्छ न का चाहिँ रेड इंडियन दे या नेटिभ अमेरिकन दे नि नेटिभ अमेरिकन कली कुइरे काम हेपेछ मार्दे भन गई मार्दे चाहिँ इंग्लिश चाहिँ बान इ भाषा मार्कले काम लाग्दा देगामिन दे मेनु मेको देशो छ बुढाइचा कली व्हाइट मैन कुइरे बुस्मी चिया लो मालबा तर सधैँ बुढाइचा कली आम लोन मा देनी मेचर एच आई के अभियान यो गो सधैँ बुढाइचा कली दे जुनी का बुढाइचा कली ला गेपन पंचा हुँदै कोइस लो एचिङ अवस्था चाहिँ गोमपसो काम चाहिँ एची मुलातिन अफर ताइसी वा एकोला जागिर ताइसी देमा मे एको चाहिँ युगौं युग पहिचान गा लो पसन युगौं युग एको भाषा बुढाइचा मालबा देशो हिसाब में डिकोलाइजेशन लो कि बिस्तार म त्यसै छ म एको वैचारिक लो दुम्ता मुला कविता चाहिँ धेरै आइ के चाहिँ कविता एकदम रिमिसो छ मुनो आम के लो पिसो छ अनेसन कविता म उपस्थिति रूपम थोरै छौं तर सिना साबेरगा भन्दा चाहिँ मला चाहिँ मूल शोभा जुलियट के तारा दीदी के मूल होम दसुस दयु आन के चाहिँ कविता यात्रा दोने शो दे चाहिँ ताइसा सबेची कविता ल देशो एकम जन नोले पिप आनकाली इची
inspire paiba onde la chama de dum rimshon dum bhala mame rimshon dum ba go puti thore chau thore ene rimshon lo paisu one sholo mulai wai pi barla nel lami ekere bripsa dum ta amlo wasa dum ta nel lam chai am mantan do one sho mantan one sho lo si pan pan la shunun chai go puchimi manjul mitho cham de sho kone sho manjul mitho cham chai प्रापुमी मेको चाहिँ तुली सुम सेल्सो छि खने सो क्वेसी आम केन्ता स्यो रिम सो छि सेने जामसी बला ने देन ने नु बडा नु स्यो बडाई बेसन चेरे दुमिन गोई उत्तम सर सुमिची निल्ली के समीक्षा पशुनङ पशु नम्नति मूलची यी मुलात के गेरापेनमा नुप्त गोपुकी अन्तिममी छौँ मेनोले गोची नेल्लीकली चेरिम देशा गोची यी मुलातका गेरापेनमाची एकोन नुप्त देशाची गो नेल्लीकली ब्राई देनुङ चेरिदुमिन ब्राई